Hello, namaste, and welcome everybody. Welcome to the Bhutnesh Talk. आज फेरि हामी बिहीबार 9:30 बजे as usual Bhutnesh Talk लिएर तपाईहरु माझ आएका छौं. नयाँ हप्ता नयाँ एपिसोड नयाँ गेस्ट सँगै एज अ नयाँ टपिक अफ डिस्कसन गर्ने छौं आज हामी. एन्ड आजको डिस्कसन धेरै इम्पोर्टेन्ट रहनेछ किनकि यो हाम्रो हिस्ट्रीको विषयमा रहन्छ. भुटनिस को हिस्ट्रीको विषयमा गफ गर्नेछौं. अनि पर्टिकुलर हिस्ट्री भन्दाखेरि धेरै लामो हुन्छ. हाम्रो हिस्ट्री हामीले 1.5 घण्टामा गफ गर्न सक्दैनौं, तर हामी हाम्रो हिस्ट्रीको पर्टिकुलर एरियालाई फोकस गर्नेछौं. हामी भुटान छोडेर हाम्रो बाआमाले नेपाल आउनुभयो, त्यो हामी सबैलाई थाहा छँदैछ. तर हामी किन जुलुस सुरु भयो, किन आन्दोलन भयो, यी कुरामा आज हामी फोकस गर्नेछौं. र मसँग यो विषयमा गफ गर्नको लागि हाम्रो भुटानी समाजकै, हाम्रो भुटानी इस्युलाई, भुटानी रेफ्युजीलाई धेरै नजिकबाट देख्नुभएका, आफै एक्सपिरियन्स गर्नुभएका, हामी भुटानीलाई लिड गर्नुभएका दुई विज्ञ हुनुहुन्छ मसँग. मेरो पहिलो गेस्ट हुनुहुन्छ डीपी काफ्लेज्यू. म उहाँको बायो सरसर्ती पढ्न चाहन्छु, सुन्नु होला. डीपी काफ्लेज्यू भुटनिस ह्युमन राइट्स एक्टिभिस्ट हुनुहुन्छ, जसको जन्म भुटानको साम्ची च्याङबारीमा भएको हो. 1989 मा भुटान छोड्नु भएका डीपी काफ्लेज्यूले सुरुवातमा भुटानी शरणार्थी क्याम्प सेटअप गर्नमा ठूलो सहयोग गर्नुभयो. उहाँ अहिले झापाको बिर्तामोडमा बसोबास गर्दै आउनु भएको छ. उहाँ अझै पनि ह्युमन राइट्स, भुटनिस ह्युमन राइट्स एक्टिभिटिजमा संलग्न हुनुहुन्छ. डीपी सर, वेलकम टु द भुटनिस टक. थ्यांक यू भेरी मच भाइ. थ्यांक यू सर. म मेरो दोस्रो गेस्ट तर्फ जान चाहन्छु. मेरो दोस्रो गेस्ट हुनुहुन्छ केबी चौहानज्यू. म उहाँको बायो सरसर्ती यसरी पढ्न चाहन्छु. भुटानको दागापेलामा जन्मिनु भएका केबी चौहानज्यू हाल एरिजोनाको फिनिक्समा बसोबास गर्नुहुन्छ. भुटानमा उहाँले 1975 देखि 1978 सम्म जिल्ला विकास समितिको मेम्बर भएर सेवा गर्नुभयो. उहाँले 1981 देखि 1990 सम्म भुटानको एसेम्ब्ली मेम्बर भएर भुटानीको सेवा गर्नुभयो. उहाँ नेपालमा हुँदा बेलडाङ्गी 2 मा बसोबास गर्नुभएको थियो. केबी चौहानज्यू 2009 मा थर्ड कन्ट्री सेटलमेन्ट प्रोसेसबाट क्याम्प छोडेर फिनिक्स एरिजोनामा रिलोकेट हुनुभयो. केबी सर, वेलकम टु द भुटनिस टक. धन्यवाद सागर भाइ, एकदम नमस्कार सबैलाई. थ्यांक यू सर, थ्यांक यू सो मच. म तपाईहरुलाई सुरुमा वेलकम गर्न चाहन्छु, तर म आजको विषयवस्तु अनि तपाईहरुसँग गफ गर्नुभन्दा अगाडि म एउटा इम्पोर्टेन्ट विषयलाई मैले नउठाइकिन यो प्रोग्राम अगाडि बढाउन सक्दिन, किनकि यो धेरै धेरै इम्पोर्टेन्ट टपिक छ, जुन कुरा हामी सबैले जान्नुपर्ने, बुझ्नुपर्ने जस्तो लाग्छ मलाई. यो विषय हो बबिता नेउपानेको. यदि तपाईले यो विषयमा थाहा छैन भने ध्यान दिएर सुन्नु होला. हाम्रो भुटानी समाजको धेरै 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 इम्पोर्टेन्ट एउटा सेन्सिटिभ विषयको कुरा म गर्दैछु. अनि अगेन म टपिकमा जान्छु, तर मलाई एकैछिन समय दिनु होला यो विषय गफ गर्नको लागि. सो को हुन् त बबिता नेउपाने? म किन यो विषयमा गफ गर्दैछु? बबिता नेउपाने एक 18 वर्षीय बालिका, भुटानी बालिका हुन्, जो एक्रोन ओहायोमा बसोबास गर्दै आउनुहुन्छ. उहाँले हालसालै गोफन्मी एकाउन्ट क्रिएट गर्नुभयो र सहयोगको आह्वान गर्नुभयो. किन आह्वान गर्नुभयो यो विषय म तपाईलाई भन्नेछु. फर्स्ट अफ अल, उहाँको यो गोफन्मी एकाउन्ट हाम्रो भुटानी यंगर जेनेरेसनले तमामले शेयर गर्नुभएको छ, धेरैले डोनेसन गर्नुभएको छ. आज अघि 8:30 सम्मको समयमा $4,783 सम्म उठेको छ. 1000 को गोलदेखि सुरु गरिएको यो गोफन आज 4500 को गोलमा सोचेको भन्दा अलिकति बढी पैसा उठेको छ. अब म तपाईलाई भन्छु गोफन्मीमा के लेखिएको छ. उहाँ भन्नुहुन्छ, म एक 18 वर्षीय रोजबर्ग ओहायोमा बस्छु. मैले हालसालै मलाई बाल्यकालमा यौन दुर्व्यवहार गर्ने आफ्नै परिवारको एक व्यक्तिलाई पुलिसमा रिपोर्ट गरे. यो रिपोर्ट गरेपछि मलाई फ्यामिलीबाट रिटालिएसन भयो र मलाई घरबाट निकालियो. 18 वर्षकी युवती. त्यही भएर मलाई घरबाट बाहिर निक्लिएर म एकै इन्डिपेन्डेन्टली बस्नको लागि मलाई सहयोग चाहियो. त्यही भएर मलाई गोफन्मीमा डोनेट गर्नु होला भनेर यो गोफन्मी आउट भएको छ. यो गोफन्मी पछि धेरै भुटनिसले सहयोग गर्नु भएको छ.
मैले उहाँलाई पर्सनली भेट्ने प्रयास गरेँ अब आइम सरी लाइक कन्ट्याक्ट गर्ने प्रयास गरेँ भेट्न त सकिँदैन म मिशिगनमा छु उहाँ ओहायोमा हुनुहुन्छ 2-4 दिनको प्रयासपछि मैले उहाँसँग टेक्स्ट मेसेजको थ्रुबाट गफ गर्ने मौका पाएँ र यो गोफन्मीमा नलेखिएको 2-3 वटा कुरा उहाँले मलाई भन्नुभयो जुन कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु फर्स्ट अफ अल उहाँ अहिले जहाँ पनि हुनुहुन्छ सेफ हुनुहुन्छ तपाईहरुले उहाँको सेफ्टीको चिन्ता गर्नु पर्दैन भन्नुभएको छ उहाँले ट्रस्टवर्दी मान्छेमा बस्नु भएको छ यो यौन दुर्व्यवहार युएस मा भएको हो क्याम्पमा होइन र जब यो दुर्व्यवहार भयो त्यतिखेर बबिता 10 वर्ष पनि पुगेकी थिइनन् think about it how cruel this is okay so couple things I want to say here दुईटा कुरा अनि उहाँलाई दुर्व्यवहार गर्ने व्यक्ति कुनै स्ट्रेन्जर हैन आफ्नै फ्यामिलीको मान्छे हो जसले नानीहरुको 10 वर्ष नपुगेको नानीको टेक केयर गर्नुपर्ने ख्याल गर्नुपर्ने प्रोटेक्ट गर्नुपर्ने फीड गर्नुपर्ने बेलामा he is sexually abusing the kid 10-year-old kid someone who is not even 10 okay and then family बाबुआमा जब छोरीले आँट गरेर साहस गरेर आफुलाई अब्युज गर्ने व्यक्तिलाई पुलिसमा रिपोर्ट गर्यो and then family are kicking her out family ले उहाँलाई निकालियो रिपोर्ट नगर why is that why आफू 10 वर्ष भन्दा सानो बेलामा भएको इन्सिडेन्ट बबिताले अहिलेसम्म भुल्न सकेकी छैनन् आफ्नो दिमाग मस्तिष्कमा यसरी गाडिएको छ उनी त्यसलाई भुल्न सकेकी छैनन् and she did a right thing she did so right thing exposing that guy a grown up man ले 10 वर्षको नानीलाई यौन दुर्व्यवहार गर्यो exactly के गर्यो we don't know because there are varieties of यौन दुर्व्यवहार तर यो इन्सिडेन्टले बबितालाई डिस्टर्ब बनायो ताकि after 8-9 years she still can forget it okay so and here's the second thing I'm glad she exposed this guy kinaki what if he is doing to other kids right now sayad ele aru bachcha bachila pani ta teso gardai cha hola ni ta who knows right so yo incident le malai धेरै I can't even express how angry I am and how sad I am and I am extremely I can't even express my feeling clearly on this I am with Babita भन्न चाहन्छु भुट्ने स्टकको परिवार बबितालाई सपोर्ट गर्छ बबिताको साहसलाई सल्युट गर्छ थ्यांक यू फर कमिङ आउट अनि म तपाईहरुलाई अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईहरु बबितालाई सहयोग गर्न चाहनुहुन्छ भने you can still go and help and donate in her GoFundMe account म यो प्रोग्राम सकिएपछि म उहाँको GoFundMe लिंक शेयर गर्ने छु मेरो फेसबुकबाट and you can go and help her out think about this म पनि कुनै दिन कलेजमा थिए she's 18 उ कलेज स्टार्ट गर्न खोज्दै छ सेप्टेम्बरबाट I don't know उसँग जब छ कि छैन I don't know उसँग गाडी छ कि छैन I don't know उसँग कति पैसा छ we don't know anything here's the point guys here's the point okay what she did एउटा brave woman को काम गरेकी छन् उसलाई सहयोग चाहिएको छ किनकि स्टुडेन्टले अब एक्लै बस्नुपर्छ फुल टाइम काम गर्नुपर्छ कलेजको फिस तिर्नुपर्छ आफ्नो युटिलिटीको बिल तिर्नुपर्छ रेन्ट पे गर्नुपर्छ you have to food किन्नुपर्छ there are so many things that kid need so let's help her out and family please think about this what you did तपाईले एउटा अब्युजर को साइड लिएर आफ्नो छोरीलाई किक आउट गर्नु हुँदैछ you are so wrong on this and I think we are with her with that being said हामी यो टपिकमा फेरि पनि गफ गर्ने छौं र अहिलेको लागि म आजको टपिकमा बढ्न चाहन्छु तर यो आजको टपिकमा बढ्नु भन्दा अगाडि sir if you guys want to say anything DP sir KB sir यो विषयमा तपाईले केही कुरा भन्न चाहनुहुन्छ भने feel free to do so म DP sir बाट सुरु गर्न चाहन्छु यो एकदमै अमानवीय कुरो सुनियो this should not be happen in our society यो क्याम्पमा पनि पहिले जब भुटान छोडेर क्याम्पमा आयौं क्याम्पमा पनि धेरै यस्तो एब्युजहरु भए धेरै बलात्कृतहरु भए हाम्रो साना साना बालिका सो I request everyone म 10 उम्ला जोडेर बिन्ती गर्छु कि यस्तो किसिमको बदनामी काम हाम्रो समाजले नगर्दिनु होला र आमा बुवाले पनि यस्ता कल्प्रिटलाई चाहिँ नबचाइदिनु होला भन्ने मेरो अनुरोध म 10 उम्ला जोडेर सबै समाजलाई भन्न चाहन्छु धन्यवाद
थ्याङ्क यू डिपी सर। म केबी सरलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु। केबी सर यो कुरा सुनेर तपाईँ व्हाट डु यु थिंक, के भन्न चाहनुहुन्छ? साह्रै दुःख लाग्दो, मेरो त भित्र हृदयबाट आँसु आयो। भुटान सरकारले यस्तो नराम्रो गर्यो त्यस्तो गर्यो भन्दै भन्दै हजारवटा के हामीहरूले त्यो विषयमा कुरा उठाएर बाहिर आयौँ। बाहिर आएर त्यस्तो दुःख पीडा भोगेर यस्तो ठुलो सम्पन्न देशमा आएर राम्रो उन्नति गर्ने पर्ने, नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्ने, राम्रो संस्कार संस्कृति दिनुपर्नेमा घरकै एउटा अभिभावकले त्यस्तो कुरा गर्नु भनेको चाहिँ यहाँभन्दा दुःख लाग्दो कुरो केही छैन। अत्यन्तै म दुखित छु। यस्तो घृणित काम, यो सबैभन्दा म चाहिँ भन्छु यति घृणित यस्तो शब्दहरू हाम्रो समाजले सुन्नु पनि हामी सबैको दुर्भाग्य हो। एकदमै यस्तो सुन्नु पनि नपरोस्। यस्तो रमित हेरेर हाम्रो समाजले त्यो वरिपरि बस्ने बुद्धिजीवीहरू को छन् पनि, यो अत्यन्तै दुःख लाग्यो। यस्तो चाहिँ हामीहरूले भविष्यमा सुन्नु नपरोस् भन्छु म पनि। थ्याङ्क यू सर। आई थिङ्क हामी सबै ती एक 18 वर्षीय बालिकालाई सपोर्ट गर्छौँ यहाँबाट पनि, र हामीले के कस्तो सहयोग गर्न सक्छ हामीले आफ्नो आफ्नो ठाउँबाट उहाँलाई सहयोग गरौँ भन्ने आह्वानका साथ म आजको प्रोग्राम, आजको विषयवस्तुतर्फ बढाउन चाहन्छु। र एज आई सेड, आज हामी हाम्रो भुटान, हाम्रो हिस्ट्रीलाई नजिकबाट जान्ने प्रयास गर्छौँ र हामीसँग भुटानको विज्ञ हुनुहुन्छ। मैले अघि भनिहालेँ, आज हामीले एभ्रिथिङ त कभर गर्न सक्दैनौँ यो 1.5 घण्टामा, तर म सुरु गर्न चाहन्छु यसरी। म एक रेफ्युजी हुँ। मेरो बाआमा भुटानमा जन्मिनु भएको हो, भुटानमै हुर्किनु भयो। भुटान सरकारसँग हामीले जानेको इतिहास, भुटान सरकारसँग समस्या भएर भुटान सरकारले सँग कफ नमिलेर, कुरा नमिलेर हामीलाई त्यहाँबाट लखेट्यो, खेदाइयो। हामी नेपालमा आयौँ, क्याम्पमा रेफ्युजी भएर बस्यौँ। यो स्टोरी जानेको छु मैले अनि म जस्ता तमाम यङ्गर जेनेरेसनहरूले। तर हामीलाई के थाहा छैन भने कहाँबाट झगडा सुरु भयो, झगडा किन सुरु भयो, झगडा सुरु हुँदाखेरि के एजेन्डासहरू थिए, भुटानको पक्ष, भुटान सरकारको के पक्ष थियो, हामी नेपालीको के पक्ष थियो, यी कुराहरू हामीलाई थाहा छैन। त्यही भएर म केबी सरबाट सुरु गर्छु। केबी सर, तपाईँ त एसेम्ब्लीमा बस्नु भएको, भुटान सरकार, भुटान मा एसेम्ब्ली मेम्बर हुनुहुन्थ्यो। तपाईँ सुरु गरिदिनुहोस् न सर, यो कहाँबाट सुरु भयो? भुटान सरकार र हामी नेपाली दक्षिणमा बस्ने नर्दर्न नेपालीसँगको समस्या कसरी, कहाँबाट सुरु भयो? धन्यवाद सागर भाइ। सर्वप्रथम कुरा गर्नुभन्दा पहिले म सम्पूर्ण हाम्रा भुटानी मातापिता, दाजुभाइ, दिदीबहिनीहरू जो भुटानभित्र बाहिर सबैतिर छरिएर बस्नुभएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्छु। र त्योभन्दा पनि पहिले अझै मेरा दागपिलियन जो अत्यन्तै हृदयका मेरा इष्टमित्रहरू, मेरा जनता भनौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई म भित्र अन्तर हृदयबाट नमन गर्छु। जुन ठाउँमा उहाँहरूले मलाई एउटा पहाड जस्तो कुरालाई तोडेर सम्पूर्ण ठुला ठालु सम्पूर्ण लागेर गर्दा पनि ती साधारण जनताले मात्रै म जस्तो एउटा साधु व्यवहार भएको मान्छेलाई जनप्रतिनिधिमा उठाएर मलाई सेवा गर्ने मौका दिनुभयो। के भन्छ, सेल्फलेस सेवा मैले जति सक्दो गर्न सकेँ। उहाँहरूलाई म एकदमै अन्तरात्माबाट ग्रेटफुल हुँदै धन्यवाद दिँदै उहाँहरूलाई सम्झेर म नमस्कार गर्दै हजुरले गरेको प्रश्नमा म आउँछु। विशेष गरेर हजुर भुटानमा कसरी सुरु भयो भन्दाखेरि एउटा कुरा यो भन्नै पर्छ, सत्य कुरा चाहिँ। र पहिला चाहिँ अब राम्रै थियो, यसको अब सबै हामीहरूलाई ऐना जत्तिकै थाहा छ। भित्रभित्रै अलिअलि केही भए तापनि तर त्यस्तो पनि हामीहरूलाई आभास थिएन, सबै राम्रो थियो। अब राजाको फैसलाहरू पनि पहिला 85 भन्दा पहिले हजुरको सबै राम्रो थियो, सबैसँग घनिष्ठता थियो, एकदमै अन्डरस्ट्यान्डिङ थियो। हामीहरूले भनेका कुरालाई पनि चित्त बुझ्दो पाराले त्यहाँ फैसला गरेको थियो। जब पछाडि तपाईँको बदलिँदै आयो, हुनसक्छ अब भारत सरकारले पनि आफ्नो स्वार्थको लागि भुटानलाई अलिकति भित्र लगाइदियो होला। तेरो देशमा दुधी किसिमका जातीय मान्छेहरू छन्, पछि उनीहरूको बढ्दै गयो भने तेरो भविष्य छैन भन्ने पनि लगाइदियो होला, यो हामी अन्दाज गर्न सक्छौँ। र त्यसले गर्दा भुटानले पनि भित्रबाट अलिअलि भित्र अलिकति कालोपना राख्दै हाम्रा मान्छेहरूलाई अब कसरी यसलाई घटाउने त भनेर एउटा साइजमा ल्याउनको लागि योजना बनायो। पहिला राम्रै थियो त्यो कुरो। अब अहिले यहाँ भन्दाखेरि लामो हुन्छ, के भयो त कसो भयो भन्दा म सबै डिटेलमा भन्न सक्छु होइन। ती राम्रा गरेका कुराहरू पनि हामीहरूले राजालाई कतिपल्ट भेट्यौँ, जनताको तर्फबाट के चाहिँ हामीहरूले उ गऱ्यौँ, एकदमै कुरा राख्यौँ, राजाले के भन्यो ती सबै छँदैछ एकदमै। अहिले कुरा गऱ्यो भने अब लामो हुन्छ।
र विशेष गरेर अब त्यो कुरालाई ध्यानमा राखेर होला अलिअलि गर्दै अब कसरी यी मान्छेहरूलाई के भन्छ अब साइजमा कम्ती ल्याउने कमजोर बनाउने भन्ने खालको नीति भित्रभित्रै सोचेर अब यो जुन चाहिँ सिटिजनसिप एक्ट हजुरको जनगणना सुरु गर्यो। अब त्यो 85 सालको सर 1985 को जनगणनाको कुरा गर्नुभयो तपाईले कि कुन सालको? 1985 मा 1985 मा त्यो पहिला हजुरको उ गरिवरी त्यो चाहिँ लास्ट जनगणनाहरू गर्दाखेरि जब त्यो 85 को सेन्सस गर्दाखेरि चाहिँ अब यो कट अफ इयर भनेर 1958 लाई राख्यो हजुरको। अब त्यसमा हामीहरूले आफ्नो पोइन्ट थिएन र पनि हामीहरूले व्यक्तिगत रूपमा म पनि उठेर त्यसमा रिक्वेस्ट गरेँ यदि कानुन बनिन्छ भने आजदेखि लु ठिक छ 85 देखि कानुन लाग्यो हामी त्यसलाई मान्छौँ, तर त्यो ब्याकडेटमा गएर 58 को कुरालाई चाहिँ हामी एकदम यो असम्भव हुन्छ यस्तो चाहिँ नहोस् भनेर हामीले कुरा राख्यौँ। हो त्यो सिटिजनसिपको कुरादेखि चाहिँ तपाईँको सुरु हुँदै आयो एकदमै अब भित्रभित्रै र त्यस पछाडि चाहिँ अब तपाईँको हजुरलाई थाहा नै छ भुटानाइजेसन प्रोग्राम भनेर जुन चाहिँ एक देश एक भेष भने जस्तो सबै एउटै हुनुपर्छ धर्म संस्कार संस्कृति भन्ने जब त्यो खालको निकालेर चाहिँ बक्खु लगाउनु पर्ने त्यो पनि अब हजुरको जहाँ जाँदाखेरि पनि अब बाहिर भित्र जतै जाँदा पनि लगाउनु पर्ने इत्यादि यो चाहिँ एउटा त्यो जनतालाई कमजोर बनाएर अलिकति त्यो साइजमा ल्याउनकै लागि नै त्यो काम चाहिँ त्यसरी सुरु गरेको हो। र त्यो सिटिजनसिपको बारेमा अब हाम्रो चिराङ डिस्ट्रिक्टमा धेरै ठुल्ठुलो घटनाहरू पनि भयो, त्यहाँदेखि एकदमै कुराहरू बढ्दै गएर यही विषय लिएर हाम्रो टेकनाथ रिजालले राजालाई एपिएल पनि चढाउनु भएको हो। र त्यो सेन्ससको बारेमा अब जनगणना गर्दा हामीहरूले पनि मेन्टल टर्चर बहुत पायौँ जग्गा पेलामा हजुरको। म एउटा कुरा एड गर्न चाहे हामी सेन्सस अब तपाईहरुलाई थाहा छ तर धेरै यंगर जेनेरेसनले सेन्सस भन्दाखेरि के एक्ज्याक्टली सेन्ससमा के भयो भन्ने कुरा हुन्छ त्यसमा छाइदिनुहोस् न डेबी सर अथवा केबी जसले डेबी सर त्यो सेन्सस एक्ज्याक्टली के थियो त्यो सेन्सस त्यो विषयमा क्लियर गरिदिनुहोस् न। एक्चुअली सेन्सस भनेको सिटिजनशिप एक्ट चाहिँ 1985 मा अघि भाइले पनि भन्नुभयो इट वाज पास इन 1985 सिटिजनशिप एक्ट बनेर, तर इट इज रिभर्स टु 1958 85 लाई चाहिँ 58 बनाएर कट अफ इयर बनाएको र जहाँ कि 58 मा होम मिनिस्ट्री पनि नभएको देशले 1958 लाई चाहिँ कट अफ इयर हाम्रोमा अहिले पनि प्रमाणको लागि हाम्रोमा के छ भने पहिले हामीले खजना तिर्दाखेरि ल्यान्ड ट्याक्सहरू तिर्दाखेरि कालिम्पोङ गएर तिर्नु पर्थ्यो, त्यसको पनि हामीसँग रसिद छ। अनि इट इज नट अ म्याटर अफ जोक नि 85 मा सिटिजनशिप एक्ट पास गरेर त्यसलाई कट अफ इयर चाहिँ 58 लाई राख्नु भनेको 85 लाई चाहिँ 58 पारेर चाहिँ कट अफ इयर राखेर चाहिँ उसको एउटा योजना अनुसार जाल बुनाइ अनुसार चाहिँ उसले मान्छे लखेट्ने धपाउने। इन्डिया पनि नभनौँ किनभने म इन्डियालाई पनि दोष दिँदिनँ, राजा स्वयं इज रुलिङ द कन्ट्री। भुटान अब इन्डिपेन्डेन्ट एउटा कन्ट्री हो, इज रुलिङ द कन्ट्री। अनि अरूको कुरा सुनेर चाहिँ आफ्नो जनतालाई लखेट्नु भनेको इट इज ए ग्रेट पोलिटिकल गेम भन्छु म चाहिँ। आई थिंक भनेपछि सिटिजनशिप एक्टमा चाहिँ 1958 मा सर के भएको थियो लाइक एक्ज्याक्टली 58 मा गएर चाहिँ के सुन्नमा आएको कुराहरू भन्नुपर्छ। फेरि पनि सेन्ससमा चाहिँ धेरै जनालाई नन भुटानिज बनाएर देश निकाल्ने एउटा योजनाको कुरा थियो, त्यो कुरा छैदिनुहोस् न एक्ज्याक्टली सेन्ससले कसरी चाहिँ अप्ठ्यारो पार्यो भनेर। त्यो चाहिँ हजुरको सरले भने पनि हुन्छ त्यो 7 क्याटेगोरी भनेर हजुरको मान्छेलाई छुट्याएको थियो। त्यहाँनिर चाहिँ बाहिरको बिहा गरेको यस्तो हुन्छ भनेर सबै छुट्याउँदै ल्याएर चाहिँ अनि उसले उ गरेको थियो। पछाडि त्यसै कारणले नै त्यो छुट्याउने उसमा चाहिँ धेरै मान्छेलाई बाहिरको बनाएर चाहिँ अब खेद्ने कुराहरू भयो। विशेष गरी यो चाहिँ के हो भने भाइ 1985 मा जुन सिटिजनशिप एक्ट आयो त्यसले चाहिँ कट अफ इयरलाई 1958 राख्यो। अनि इफ यु गो फर सिटिजन बनाउनु तपाईँ जाँदाखेरि कम्पलसरी तपाईँले चाहिँ के भने 1958 को रसिद देखाउनु पर्ने, ल्यान्ड ट्याक्स रिसिट। अनि वेयर अब मोस्ट अफ द पिपल दे डोन्ट केयर एन्ड दे डोन्ट ह्याभ नि 1958 को रिसिप्ट हो। त्यसले गर्दाखेरि चाहिँ अधिकांश हाम्रो दक्षिण भुटानीलाई चाहिँ
फर्म 7 सम्म उयो गरेर क्याटेगोरीमा 7 क्याटेगोरिजमा बाँडेर चाहिँ अनि 1958 को जसले रसिद देखाउन सक्दैन उनीहरूलाई चाहिँ त्यो F7 मा होइन मेम्बर साहब हजुर हजुर F7 मा झारेर अनि त्यहीँबाटै सुरु गरेको हो खेदाउन लखेट्नु हजुर भनेपछि go ahead sir भन्नुस् हजुर त्यो 58 जुन चाहिँ त्यो रसिद त अब अरु के भन्नु हामी जस्तोले भेट्न सक्यौन त्यो बाबाहरूलाई त्यो पहिलाको कुरा कसरी थाहा भएर त्यो राख्न सक्नुहुन्छ र खोज्दा त्यसले गर्दा त्यस्तो अप्ठ्यारो बनाएर धेरै मान्छेलाई बाहिरको बनायो मैले त्यो अलिकति इन्डियालाई किन जोडे भने यो त यथार्थ नै छ अब भनिहाल्ने कुरो पनि भएन हाम्रो कमी कमजोरी पनि होला हामीहरूले गर्न नसकेर पनि होला अब भुटानलाई एउटै राजालाई मात्रै खुसी बनाएर चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको लागि जुन बेला अब राजीव गान्धी भुटानमा भिजिट गरेको थियो हाम्रो एसेम्ब्लीमै बसिगरी 2-3 दिन सँगै हामी सँगै बसेर फोटो खिच्यौं हैन अनि उसले एड्रेस गरेको थियो भुटानलाई एउटा हामी ठुलो देश भनेर हामी सम्झिँदैन एउटा दाजुभाइको जस्तो हाम्रो एउटा घनिष्ठ नातो छ भनेर सोनिया गान्धी राजीव गान्धी यिनीहरू सबै गएर भुटानमा त्यसरी उनीहरूले एड्रेस पनि गरेको र यसो गहिरो बुझ्दाखेरि अब केही न केही इन्डियाको हात त छँदैछ तर अब त्यो भनेर पनि के गर्नु र त्यो ब्लेम लगाएर पनि केही भयो I think अब त्यही त के भन्छ स्पेकुलेट गर्न चाहन्न हैन इन्डियाको अब राजनीतिक हात छ छैन we never know जस्तो लाग्छ मलाई अब किनकि एज अ इन अ फ्याक्ट म्याटरमा इट्स अ डिप्लोमेटिक थिङ तर फ्याक्टमा अब हामीले यसलाई प्रुभ गर्न सकिँदैन सो म तपाईहरुलाई अलिकति 1989-90 तिर लान चाहन्छु जब नेपालीहरूले भुटानमा जुलुस निकाल्नु भयो त्यो विषयमा भनिदिनुहोस् न के को लागि जुलुस निक्लेको थियो त्यो के माग थियो त्यतिखेर एक्चुअली 1990 मा हो 89 मा जस्ट स्टार्टिङ 88 मा चाहिँ तपाईको यो PFHR भन्ने एउटा संस्था गठन भएको थियो पिपल्स फोरम फर ह्युमन राइट्स भुटान भनेर अनि त्यसपछि रिजालजीको अध्यक्षतामा काँकरभिट्टामा भुटानमा त अब सबै कुरो ब्यान थियो अनि काँकरभिट्टा आएर हामी सबै मिलेर चाहिँ त्यो पिपल्स फोरम फर ह्युमन राइट्स भुटान भन्ने चाहिँ नामाकरण गरेर एउटा ह्युमन राइट्स संस्था खोलेको हजुर टिल देन कुनै पनि संस्थाहरू भुटानमा थिएनन् रोयल फ्यामिलीको जुन संस्थाहरू थियो त्यो मात्रै पब्लिक थ्रुबाट चाहिँ कुनै संस्था थिएन अनि त्यो भएपछि 1990 मा चाहिँ एट्रोसिटी एकदमै बढी भएर धेरै मान्छे खेदाउन थालेपछि सर एट्रोसिटिजलाई एक्सप्लेन गर्नुहोस् सर एक्ज्याक्टली के भुटान सरकारले एकैचोटी खेदाउनै थाले सेन्ससकै कारणले कि लाइक खेदाउनुमा कहाँबाट पुग्यो होइन यस्तो भयो जस्तै अब मेन कारण चाहिँ सेन्सस हो अघि मेम्बर साहबले पनि भन्नुभयो तर के भने 1990 मा चाहिँ एनी हाउ त्यो दक्षिण भुटान खाली गर भन्ने एउटा जुन पोलिसी ल्यायो नि उनीहरूले दक्षिण भुटानमा चाहिँ ग्रिन बेल्ट भन्ने लाउने पुरा जङ्गल लाउने अनि भारतसँगको सीमामा चाहिँ जङ्गल लाएर त्यहाँ चाहिँ मान्छे बस्नु नदिने भनेर उनीहरूले त्यो पनि योजना ल्याएको र 1990 मा एउटा के भने भुटान पिपल्स पार्टी गठन भएर 2 जुन 1990 मा गठन भएर चाहिँ त्यो पोलिटिकल उयसलाई चाहिँ टक्कर दिनलाई चाहिँ गठन भएको थियो तर अब अनफर्चुनेटली त्यति बेला म्याच्योर पनि थिएन जुनमा गठनमा जुलाई अगस्त सेप्टेम्बरमा चाहिँ त्यहाँ जुलुस भयो सर म त्यसमै जान चाहन्छु जुलुसको कुरामा अब जुलुस चाहिँ केको लागि भयो सर व्हाट वाज दैट अबाउट यो अलिकति नि हजुर अब यो जुलुस अघि भाइ साहबले गरेको क्वेसनमा हामी मजाले त्यसलाई प्रश्न भन्नै सकेका छैनौँ हैन हजुर म त्यही गर्न चाहन्छु लाइक हाम्रो नेपालीको फोरम बन्यो पार्टीज बन्यो ग्रुप बन्यो त्यो ठीक छ हैन तर अनि फाइनली दुईटा कुरा एउटा कुरा जुलुस गर्नु भन्दा अगाडि नै मान्छे खेदाउन थाल्यो कि जुलुस गरे पछाडी खेदाउन थाल्यो यो कुरा क्लियर गरिदिनुस् न पछाडी जुलुस ओके सो जुलुस सुरु भयो अनि खेदाउन थाल्यो भने जुलुस किन भयो त सर जुलुसको कुरा भनिदिनुस् न जुलुस चाहिँ हजुरको अब जब यहाँ अहिले डिपी सरले भने जस्तो बाहिर पार्टीहरू के फर्म भरेर अब यहाँको निर्देशनमै भनौँ न अलिकति अब भुटानमा अत्याचार पनि बढिराखेको थियो कता कता त्यो चिराङमा हजुरको त्यो एकजना मोथेको हजुर चिता मोथे त्यसको जहान हजुरको झुन्डिएर मर्यो त्यही सेन्ससको बारेमा किनभने ऊ चाहिँ
बाहिरको भएकोले गर्दाखेरि अब नहुने रहेछ, हामी बस्न पाइन रहन्छ भनेर अब हामी चिराङ डिस्ट्रिक्टमै थियौँ, हामी मिटिङमा गएका थियौँ, त्यहाँ झुन्डिएर मर्यो। यस्ता विभिन्न कारण हुँदाखेरि अब हाम्रो डाक्टर रिजालले माथि एप्लिकेसन पनि चढाउनु भयो, त्यो अब सबैलाई जाहेरै छ होइन। र पछाडि अरू के फर्म भरेर अब यहाँबाट हजुरको केही मान्छेहरू पठाएर अब सुरु त गर्नु पर्यो नि, जसरी भए पनि भुटानमा थाहा छैन कसैलाई पनि। अब हजुरको हामी त्यहाँ त्यत्रो वर्ष मेम्बर गरेको, त्यो डेमोक्रेसी भनेको के हो, त्यो जुलुस भन्ने जिन्दगीमा देखेको पनि थिएन हजुरको, सुनेको पनि थिएन। एकैचोटि त्यो आउँदाखेरि अब सत्य कुरा त सत्य भन्नु पर्यो। अब एउटा अरूले देख्दाखेरि हामीलाई पोलिटिसियन भन्छन्, तर हामी त्यो पोलिटिसियनको पनि त्यति थाहा पनि नभएर एउटा सिधा सादा पाराले जनताको सेवा गर्ने, कसरी आफ्नो ठाउँमा डेभलप गर्ने, डेभलपमेन्ट कसरी ल्याउने, त्यसैमा मात्रै हाम्रो फोकस थियो। त्यसले गर्दाखेरि एकैचोटि त्यस्तो जुलुसमा परेर अब ठुलो ठुलो चिराङमा हाम्रो कुरा गर्ने हो भने चिराङमा पहिला जुलुस भयो, पछाडि अब दागा पेलागा पनि सबै मान्छे लगेर हामी झोलुङसम्म अब गाडीमा त्यहाँ अब आर्मीहरू आएर त्यहाँ पुरा रिङ्गन सिटिङ्गन के जति लिएर त्यहाँबाट उँभो जान दिएन होइन, सबै के जाति भनेर अब हो। त्यसरी चाहिँ अब जुलुस भयो। जुलुसदेखि पछाडि चाहिँ हजुरको अब मान्छे खेद्ने कार्यक्रम चाहिँ त्यसरी सुरु भयो। अब पुराना आर्मीहरूलाई पनि फेरि काममा फर्काएर गाउँ गाउँमा पेल्न लगायो। अब दागा पेलाइको पनि त्यस्तो घटना छ हजुरको एकदमै, हामीले कति मान्छेलाई बचायौँ। अब गोलदाब शिविरमा बस्ने एकजना रेतीलाल सुनार भनेर हजुरको, त्यसलाई राति अब हाम्रै गाउँको त्यो एक्स आर्मीलाई फेरि काममा फर्काएर त्यहाँ गाउँका मान्छेलाई पेल्न लगायो। उसलाई राति बाँधेर काट्नलाई भनेर हजुरको यत्रो खुकुरी लिएर डोरीले बाँध्दै गरेको। त्यो पुण्य ढकालले बिचरा अब त्यो सम्झिँदा पनि हामीहरूलाई आँखाबाट आँसु आउँछ। राति हुँदो लु मान्छे त गुहार गर्दै त्यहाँ हुँदो वरिपरि सबलाई भन्दाखेरि नभएर मण्डलकोमा आएर, हाम्रो रुद्र मण्डलकोमा आएर भनेर फेरि हाम्रोमा आए। अब मान्छे त बचाउनु पर्छ हजुरको। अब हामी त त्यस्तो आन्दोलनको कुरा नजान्ने। अब आफू भन्यो भने त एउटा पशु प्राणीलाई, एउटा सानो चरा पन्छीलाई पनि मार्न नसक्ने मान्छे कति कातर हुन्छ, डराउने। अब आन्दोलनको त कुरै होइन, र पनि मान्छेलाई बचाउन भनेर राति गयौँ, काट्न ठिक पारेको रहेछ एउटा जङ्गलको फेदमा हजुरको डोरीले तानेर। अब त्यसलाई चाहिँ हामीले कसो गरेर छुट्याउँ राम्रैसँगले। अब हो त्यस्तो प्रकारले। काट्न चाहिँ कसले खोजे सर? हजुर काट्न चाहिँ कसले खोजे? काट्न त त्यो रेतीलाल सुनार भन्नेलाई राति त्यसरी लगेको रहेछ घरबाट। भुटान सरकारको मान्छेले कि आर्मीले? त्यही त भनेको हजुर, त्यसरी लगेको। अब हामीले त्यसरी छुट्याएको गएर राति राम्रोसँगले भरिसके शान्ति प्रकारले, केही नगरिकन छुट्याएको। त्यसको पछाडि त अब त्यहाँ भनेर साध्य नै भएन। अब हामीहरूलाई अब कुरा गर्यो भने हजुरको होम मिनिस्टरले फोन गरेको थियो एकपल्ट, त्यहाँ दुम्पाको मार्फतबाट दुम्पाले भन्यो अब होम मिनिस्टरले तपाईँसँग कुरा गर्ने अरे, दागो छिरिङले भने। मलाई बोलाएको थियो र कुरा गरेको, चिम्मी हामीहरूलाई मद्दत गर्नुपर्छ, अब तपाईँले जनताको कुरा मात्रै गर्नुहुन्छ, सरकारलाई यस्तो मौकामा तपाईँले मद्दत गर्नुपर्छ भन्ने त्यस्तो खालको कुरा राख्यो। अन्त मैले सिधै भने हजुर अब हामीले त एउटा के भन्छ, अब एउटा नदीमा पुल लगाएको जस्तो जनता र सरकारको बिचमा नराम्रो काम गरेको छैन अहिलेसम्म। हामीले गर्ने कर्तव्य राम्रै सरकारको बिचमा पनि राम्रै गरेको छ, त्यो ठिकै छ भनेर भन्यो। त्यसको पछाडि त अब आर्मीहरू गोरगर्ती आउन थाल्यो, हाम्रो बस्ने उपाय पनि भएन। अब आएर प्रश्न गर्छ, सोध्छ, अन्त अब त्यो बक्खुको कुरा गर्छ। अब त्यो बक्खुहरू सब डढाएको छ, लो तपाईँ चिम्मी हो, मेम्बर गरेको मान्छे, अब के गर्नुपर्छ यो बक्खु भन्छ। मैले सिधै भने त हिजो बक्खु डढाएर आज त दुखी गरिब जनताले कहाँबाट ल्याउँछ हजुर? अब यो त एउटा कुरा हुन्छ होला, उनीहरूले समय पाउनुपर्छ बक्खु लाउन भनेको। लो चिम्मी भएर पनि यस्तो कुरा गर्ने, अब तपाईँले सिकाएको हुन सक्छ भन्छ। अब एकदम त्यसको बादमा चाहिँ अब हामी पनि अब ज्ञान जोगाउनु पर्ने हुँदाखेरि अब त्यहाँबाट हिँड्यौँ। अब सबैतिरबाट त्यस्तै भएर त्यो जुलुसको पछाडि चाहिँ मान्छेहरूलाई धेरैलाई त्यसरी अब त्यहाँबाट निकालेको। अब त्यसको कथा व्यथा त लामो छ। होइन म त्यसमै जोड दिन चाहन्छु, किनकि आज हामी त्यही विषयमा जान्ने प्रयास गर्छौँ। अलिकति हिस्ट्री के भन्छ, हामीले जहिले पनि हिस्ट्री बाहिर सुनेका छौँ, इन डेप्थ बुझेका छैनौँ। यदि कति ठाउँमा हामी नेपालीले गल्ती गरेका छौँ भने गल्तीलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हैन हामीले सबै अलवेज हामी चाहिँ पोजिटिभमा छौँ हामीले एकै पनि गल्ती नगरिकन हामी निकालिदिएको हो भन्ने कतिसम्म जायज छ त्यो अब मान्छेले आफै बुझ्छ तर म के मान्छु भने यदि एक दुई ठाउँ हामीले गल्ती गरेको छ भने गल्तीलाई मानेर अघि बढ्यौँ भने चाहिँ अलिकति पोजिटिभ हुन्छ कि जस्तो लाग्छ मलाई त्यही भएर मैले प्रयास के गरेँ भने नेपालीले बक्खु डराउनेसम्म अवस्था कसरी पुग्यो सर त्यो त्यस विषयमा डिपी सर कुरा गरिदिनुहोस् न अब त्यस्तो भयो त्यो कुरा चाहिँ कस्तो भयो भने जब हामीलाई क्लास 5 देखि नेपाली पढाउँथ्यो नेपाली भाषा पढ्नु पर्थ्यो हामीले अनि जब नेपाली किताब ल्याएर उनीहरूले स्कुलको अगाडि ग्राउन्डमा जलायो त्यहाँदेखि मान्छेले पनि अब एकदमै आक्रोशमा आएर हाम्रो नेपाली किताब डराउँछ भने हामी बक्खु किन नडराउने हाम्रो पोसाक होइन भन्ने हिसाबले चाहिँ त्यसरी डराइएको एउटा रिटालिएसन बक्खुको बारेमा चाहिँ हजुरको कतिसम्म पीडा भयो भने अब त्यो हग्न जाँदा पनि लाउनु पर्ने बाहिर जसो गर्दा पनि लाग्नु पर्ने अनि खेती किसान गर्दा पनि लाउनु पर्ने त्यो असह्य गरममा पनि लाउनु पर्ने अब पूजा गर्दा पनि लाउनु पर्ने बिहाबारीमा पनि लाउनु पर्ने अब बक्खुको बारेमा हजुरको भन्यो भने त्यो ओम प्रधानलाई एकपल्ट उहाँले त्यो पहेँलो के भन्छ तपाईँको कामनी पाएको बेला हामीहरूलाई बोलाएको थियो उहाँका घरमा हामी गयौँ मैले त्यतिखेर साथीहरूसँगै राजालाई हजुरले बिन्ती गरिदिनुहोस् हामी आफ्नो नेसनल ड्रेसलाई मान्न खुसी छौँ तर अफिसमा तपाईँको ठुल्ठुलो यस्तो केही फङ्सन हुँदाखेरि जोङमा जाँदा मात्रै लाउनु पर्छ जनतालाई एकदमै यो चाहिँ ठुलो भारी भयो भनेर कति बिन्ती राखेको हरेक ठाउँमा त्यो कुरा उठाइराखेको तर अब सरकारले चाहिँ के थियो भने अब जसरी भए पनि हाम्रो मान्छेहरूलाई खेद्नु पर्ने हुँदा त्यो चाहिँ अब पछाडि परेन एकदमै उहाँहरूले त्यो उहाँहरूको पोलिसीलाई इन्फोर्स गर्नुभयो ताकि नेपालीहरूलाई जसलाई त्यो लाउन अप्ठ्यारो भयो उहाँहरूले मान्नु सो म त्यसमा एउटा कुरा के सोध्न चाहन्छु भने जब गाउँ घरमा जुलुस भइरहेको अवस्थामा केबी सर एसेम्ब्लीमा कस्ता खालका कुरा हुन्थे सर के खालका गफ हुन्थे कस्ता खालका डिस्कसन हुन्थे नेपालीलाई लिएर हजुरको अब जुलुसदेखि पछाडि त हजुरको एसेम्ब्ली नै भएन अब त्यहाँदेखि पछाडि त हुँदै भएन अब हाम्रो गाउँघरमा चाहिँ हजुरको ठुलो एउटा मिटिङ राखेको थियो त्यो मिटिङको 2 दिन अगाडि म हिँडेको हजुरको एकदमै र त्योभन्दा पहिले चाहिँ अब शङ्का चाहिँ अलिकति दक्षिण भुटानमा थियो जुन बेला एसेम्ब्लीमा हजुरको यो दार्जिलिङको आन्दोलनको बेलामा धेरै एसेम्ब्लीमा पनि बहस भयो हामी एउटा छिमेकी मुलुक हौँ त्यहाँ यस्तो आन्दोलन हुँदैछ होसियारी हुनुपर्छ हाम्रा मान्छेहरू पनि कति त्यहाँ संलग्न हुँदैछन् भन्ने खालको कुराहरू पनि त्यतिखेर भएको थियो होइन र पछाडि चाहिँ अब हजुरको एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामी पनि अब अलिकति कमजोरी रहेछौँ राजनीतिमा एकदमै कमजोर धेरै सोच्न नसक्ने अब आफूसँग जस्तो जे छ त्यसैलाई सर्वस्व मानेर अलिकति नसोचिकन हुन त परिस्थिति पनि त्यस्तै भयो त्यतिखेर अब त्यस्तो बाध्यता पनि भयो र पछाडि आएर चाहिँ हामी आफ्नै कारणले पनि धेरै ठाउँमा हामी कमजोरी भयौँ र सायद यो आन्दोलन सफल हुन नसकेको पनि एउटा हाम्रो कमजोरीको कारण पनि होला अनि हामी राम्रोसँगले मिल्न सकेर त्यो नगरेको कारणले पनि ठोस इन्डियाले पनि के भन्छ सहयोग गर्न सकेन सर मलाई I think first of all यदि तपाईहरु भर्खरै हामीसँग जोडिनु हुँदैछ भने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु यो भुटनिस टक र मसँग 2 जना गेस्ट जोडिनु भएको छ जो अनि आज हामी भुटानको हिस्ट्रीको विषयमा गफ गर्दै छौं हामी भुटानीले किन देश छोड्नु पर्यो कस्ता बाधाहरू आइपरे के कस्ता दुःख झेल्नु पर्यो भन्ने विषयमा हामी गफ गर्दै छौं र मसँग जोडिनु भएको छ सर डीपी काफ्ले ज्यू अनि अगेन भुटान एक्स मेम्बर केबी चौहान सर मैले धेरै कहानीहरू सुनेको छु आफ्नै घरमा बाआमाबाट छिमेकीबाट मलाई पर्सनली के लाग्छ भने आफ्नो ठुलो परिवार थियो बारी थियो सम्पत्ति थियो बिजनेस थियो एउटा राम्रो जीविका गरेर चलेको थियो त्यस्तो सबै कुरालाई त्यागेर सबै कुरा एउटा मान्छेको संसार अगाडिको पछाडी पार्ने गरी त्यो जुलुसले त्यस्तो एउटा डिसिजन त्यस्तो भयो जुलुसको कारणले मान्छेले एभ्रीथिङ छोडेर हिँड्नु पर्यो त्यो रिभोल्युसनले गर्दा भनेपछि
हामी नेपालीले आफ्नो राइट्सको लागि हामीले सबै कुरा सेक्रिफाइस गर्यौं। नानीको भविष्य सेक्रिफाइस गर्यौं, हाम्रो श्री सम्पत्ति सेक्रिफाइस गर्यौं, खेतबारी सेक्रिफाइस गर्यौं, घर सेक्रिफाइस गर्यौं, कतिले आफ्नो बाबुआमा सेक्रिफाइस गरे। भनेपछि अहिले हामीले फर्केर हेर्दाखेरि के जे गर्यौं हामीले सही गरिछौं जस्तो लाग्छ सर, कि हामीले केही परिवर्तन अलिकति फरक गर्न सक्थ्यौं, अलिकति डिफरेन्ट वेमा डिल गर्थ्यौं भन्ने सोचाइ आउँछ सर। डिबी सर यहाँ तीनवटा कुरो म भन्न चाहन्छु। एउटा कुरो त भाइले रिपिटेडली नेपाली भन्दै हुनुहुन्छ, यो एउटा इस्यु पनि उठेको हो। गिरिजा प्रसाद कोइरालाले चाहिँ यो लेबरको रूपमा पठाएको मान्छेहरूले चाहिँ अहिले डेमोक्रेसी मागेको यो आन्दोलन गरेको हो भनेर भुटानले एलिगेसन लगाएको थियो। सो प्लिज हामी नेपाली भाषी दक्षिण भुटानी भनौँ, सही कुरा सर। त्यो राम्रो हुन्छ। द्याट इज आवर आइडेन्टिटी। किनभने नेपाली हाम्रो नेपालको नागरिकता छैन, दिँदैन पनि, र अरूलाई दिएला हामीलाई दिँदैन, त्यो एउटा कुरो। अर्को इस्यु के छ भने भाइ, जस्तै अब म पनि अघि केबी सरले पनि भन्नुभयो, मेम्बर साहबले, कि त्यस्तो रजगज गरेर बसेको मान्छे तपाईँ अब यस्तोमा हुनुभयो भन्ने कुरा पनि गर्नुभयो। सबैलाई त्यो उयो त थियो नि, के अरे लाउँ खाउँ भन्ने बेलामा, यङ बेलामा आफ्नो पिता पुर्खाको सम्पत्ति चाहिँ उपभोग गरौँ भन्ने त थियो। तर सम्पत्ति भन्ने कुरो भोलि पनि आउन सक्छ, तर आफ्नो आइडेन्टिटी र आफूलाई जुन परेको एट्रोसिटी छ नि, अत्याचार, त्यो अत्याचार खप्नु नसकेर चाहिँ छोड्नु बाध्य भएको भन्छु म, एउटा कुरो। अर्को कुरो अघि भाइले भन्नुभयो केही हाम्रो पनि गल्ती थियो कि, यस गल्ती थियो, किनभने हामीले युनाइटेडली गएको थियौँ भने केही हुन्थ्यो। सबैलाई आफ्नो इगो प्रब्लम भएर युनाइटेडली जान सकिएन, विशेष गरी पोलिटिकल पार्टिजहरूलाई म भन्छु। किनभने पोलिटिकल पार्टिजहरूले चाहिँ होइन हामी युनाइटेडली जाउँ भनेर विभिन्न फोरम बनाए, बिसिडिएम बनाए, बिसिडिआर बनाए, के बनाए झापामा आएर, त्यही मार्फत गरे भए अलिकति स्ट्रङ पनि हुन्थ्यो। तर अब बनायो त्यहाँदेखि फेरि भत्कायो, गर्दाखेरि हामी अलिकति पछि परेको त्यसमा पनि हो। सबैलाई इच्छा त आफ्नो सम्पत्तिहरू, आफ्नो देश प्रतिको माया त हुन्छ नि। म भुटानी माटो, भुटानी आमालाई नमन गर्न चाहन्छु, किनभने म उहीँ जन्मेँ, मेरो बुवा उहीँ जन्मेको, मेरो हजुरबा उहीँ जन्मेको। अघि भन्नुभयो केबी सरले पनि, हाम्रो 4-5 पुस्ता उहीँ बितेको छ। पहिले कहाँबाट गयो भन्ने कुरा नहेरौँ न, तर 5 पुस्ता भनेको त इट इज नट ए म्याटर अफ जोक। र सम्पत्ति, आयस आराम भन्ने जीवन सङ्घर्ष हो। सङ्घर्षमै बाँच्नु परेको छ। त्यहाँ हुँदा पनि अहिले आएर आर्मीले लान्छ कि पुलिसले लान्छ कि भनेर डराउनु पर्थ्यो, अहिले आएर बलात्कार गर्छ कि आफ्नो फ्यामिलीलाई भन्ने डराउनु पर्थ्यो, अहिले आएर गोली हान्छ कि भन्ने डराउनु पर्थ्यो। सम्पत्ति रुँदै कतिले ज्यान पनि गुमाएको छन्। र त्यो कारणले गर्दाखेरि सम्पत्ति इज नथिङ। हिजो अब भुटानको एउटा टप 10 धनी मध्येको एकजनाको छोरा म थिएँ भने अहिले आएर रेफ्युजी छु, आई एम सेटिस्फाइड। डिपी सर बोल्दै भयो भने हेर्नुहोस् न, भुटानको कुरा गर्दा मैले व्यक्तिगत आफ्नो मात्रै कुरा म गर्दिनँ। म त पहिला हिँडिहालेँ, त्यहाँदेखि हालत के भयो त्यो गाउँको कुरा सुन्दा म अत्यन्त दुःखी भएँ होइन। अब आफ्नै के हो भने, अब मेरो पिता माताहरूले दुःख गरेर त्यो गाउँमा स्कुल ढुङ्गा बोकेर आफ्नै शरीरले हजुरको त्यहाँ के गर्न बाँकी राखेर नला, त्यस्तो गर्दै गर्दै दुःख सुख खाइ नखाइकन तपाईँको छोरा नाति पनातिलाई समेत हुन्छ भनेर जमिन जोडेर अब 70-80 एकर जस्तो जमिन थियो होला। छोटकरीमा भन्नु पर्दा अहिले 1 इन्च पनि कुनै फ्यामिलीले, मेरो भुटानमै हुने नानीहरू एउटा रहेका छन्, कसो गरेर 1 इन्च जमिन पाएनन् भने अरू कुरा चाहिँ मैले के भन्ने होइन। यहाँ दुःखको कुरा। अब हामी आफ्नो कुराबाट सबैको कुरा त्यसरी बुझौँ। अब म पहिला भागेँ त्यस्तो अप्ठ्यारो परिस्थितिबाट, म चाहिँ समर्पित भएर, हजुरको बारम्बार म सबैलाई भन्छु, मैले समर्पित भएर जीवनै समर्पण गरेर मैले सेवा गर्ने कोसिस गरेँ, तन मन धन वचन र कर्मबाट भनेर म बार भन्छु। यसको अर्थ सबैले मलाई खोजे पनि हुन्छ, यथार्थ कुरा म भन्न सक्छु त्यो सबै। त्यसरी मैले
अरूभन्दा अलिक चाँडो निक्लिनु भयो भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ किन सर? तपाईँलाई मेम्बर भएकै कारणले अलिकति माथिबाट टार्गेटेड हुनुभयो कि किन त्यसो भयो सर? तपाईँले ठिक भन्नुभयो एकदमै। टार्गेट त त्यहाँभन्दा उपाय भएन, होम मिनिस्टरले समेत फोन गरेर भन्ने, सहयोग गर्नु भन्ने। मैले अघि नै भने हजुरलाई, मेरो मनमा पनि जनताको हित विपरीत एउटा सोच्न पनि मन नसक्ने, कसम खाएर भन्न सक्ने, अनि मेरो मुखबाट पनि त्यो जनताको हित विपरीत बोल्नै नसक्ने, कसैलाई मुखले ठिक पारेर हो म त्यसो गर्छु भन्न पनि नसक्ने। अनि मेरो कर्ममा पनि त्यो नभएपछि त त्यहाँ त त्यस्तो मान्छेलाई त बाँच्न साह्रो रहेछ नि। यदि हाम्रो रिजाल साहब पनि पहिला के गर्नुभयो, कसो गर्नुभयो, व्यक्तिगत कुरामा हाम्रो पनि कतिवटा कुरामा अमेल छ, सबै कुरा मिल्छ भन्न सकिँदैन। अहिले हाम्रो बोलचालै छैन, तरै पनि एक समयमा उहाँले जनताकै हितका लागि त्यो मरिमेटेर त्यो भुटानको उसमा त्यहाँ आवाज उठाउने हुँदा त उहाँ जेलमा 10 वर्ष बसेर देशबाट निस्किनु पर्यो। अनि मेरो पनि अब त्यही हो, मलाई पनि यति साह्रो त्यो मेन्टल टर्चर भयो। अहिले म कथा गरेर सक्दिनँ हजुरको भनेर साध्य छैन, त्यो जिन्दगी बाँच्नै साह्रो पर्यो। होम मिनिस्टरले त्यसो भन्छ, अनि मिटिङमा सोधै गर्छ, तपाईँको विचार के छ भन्छ। त्यो जनताको हित विपरीत म कसरी बोल्नु त्यस्तो बेलामा? जनतालाई अब हजुरलाई एउटा नमुना दिन्छु है, मैले त्यो भन्नै पर्ने हुन्छ। मेरो मैले अन्तिम आवाज उठाउनु परेको चाहिँ दागा पेलामा राजा जाँदाखेरि, रिजालजीको बारेमा कम्प्लेन्ट बाँड्न जाँदाखेरि हजुरको 10 जना स्पिकर छानेको थियो। पुरै दागा पेलाका मान्छे गोसी ग्राउन्डमा पुरै छप्पै थिए भरि, एउटै घरका। त्यो डरसरीको बेलामा आउनु भनेपछि सबै थिए। त्यतिखेर 10 जना मान्छे स्पिकर छानेको थियो। त्यसमा हाम्रो एकजना मण्डल पनि हुनुहुन्थ्यो, हाम्रो गोपाल गुरुङ। अब मलाई चाहिँ बोल्नेमा थिएन, तर यति पिर पर्यो, साला म एउटा जनताको प्रतिनिधि हुँ, म मरेर जाँदा पनि के चाहिँ हो त, त्यो जनताले बनाएको हो, यिनीहरूको लागि बोल्दा म मरे पनि मर्छु एकदमै भन्ने सोचेर मैले अन्तिममा चाहिँ उठेर मैले केही भने। अब त्यो त्यतिखेर सुन्ने मान्छेहरूलाई राम्रो थाहा छ। मैले राजालाई सिधै भने, श्रीमान महाराज, अब यो जुन कुरो भइराखेको छ, हाम्रो मान्छेहरू यति सिधा सादा छन्, यो पोलिटिकल कुरा जान्दैनन्। सबै मान्छेले टेकनाथ रिजाललाई चिनेको पनि छैन। रात दिन यिनीहरू झार लगेर चुनीडोम सेप्तोलमी तिर्दै उनीहरूलाई ठिक्क छ एकदम भनेर अहिले सम्झिँदाखेरि म पनि मूर्ख रहेछु एकदमै। अलिकति त्यो चाहिँ एउटा देशको पोलिसीको बारेमा पनि मैले कुरा गरेँ, धन्न थ्याङ्क्स गड, त्यो पनि भगवान्ले मलाई बचाएछन् भन्छ। सुन्दाखेरि सजिलो कुरा लाग्छ, एउटा देशको लागि त झार लगे भन्ने त पक्कै गर्नुपर्छ नि। तरै पनि राजाको छेउमा मैले हजुरको त्यसरी आवाज उठाएँ। अब यस्ता जनतालाई पिर नपरोस्। टेकनाथ रिजाललाई चिनेको पनि छैन धेरै मान्छेले, सरकार भनेर त्यसरी बिन्ती गरेको हजुरको। अर्को कुरा, मैले बक्खुको बारेमा पनि, हामीहरू यो राष्ट्रिय पोसाकलाई एकदमै अन्तर हृदयबाट मान्छौँ, तर यसरी काम गर्दाखेरि जाँदाखेरि पनि यो गरम जग्गामा सरकार, यो चाहिँ सरकारले विचार गरिदिनुपर्छ भन्ने कुरा त्यो राख्नलाई कहीँ पनि बाँकी राखिएन। अब त्यसको मतलब चाहिँ के हो भने खालि जनताकै पक्षको मात्रै कुरा हो, सरकारको पोलिसीलाई कहिले पनि हो हजुर भन्न सकिएन। एउटा कुरा म सत्य कुरा के भन्छु भने, इमिरे ब्लकमा हजुरको एउटा भोटमा हाम्रो डासो दुङपा लडेर पानी छ्यापेर बौराउनु पर्यो मेरो कारणले। एकदम सत्य कुरा के भएको थियो सर, भन्नुहोस् न, इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। हजुरलाई भन्दैछु, अब डासो थिनले भन्ने चाहिँ लास्टमा गएको थियो हाम्रो दागा पेलामा, अन्तिम उसैकोबाट चाहिँ हामी बाटो लाग्नु पर्यो। अब मिल्थ्यो पनि, खुसी पनि हुन्थ्यो। मलाई के भन्थ्यो भने, अब उसलाई थाहा छ टेकनाथ रिजालको साथी भनेर भित्रभित्रै शङ्का गर्थ्यो, रमाउँथ्यो पनि, राम्रो कुरा पनि भन्थ्यो। बेला बेला के भन्थ्यो, चिम्मी तपाईँ जस्तो मान्छेसँग त खतरा हुन्छ भन्छ हो एकदमै, तपाईँ जाँडक्सी पनि खाँदैन, पार्टीमा पनि खाँदैन, आफै पकाएर खान्छ कहीँ जाँदा पनि, अनि यस्तो मान्छे त डरलाग्दो हुन्छ भन्छ हो एकदमै। अनि उसँगै तपाईँको त्यो ब्लक भिजिटमा जाँदाखेरि एउटा मिटिङ थियो हजुरको। अब कोही दिन तपाईँको हाम्रो गोपाल गुरुङलाई सोध्नुभयो भने पनि थाहा हुन्छ, सबै हाम्रा सेक्टर हेडहरू भन्थे। अब एनिमल हस्बेन्ड्रीको, एग्रिकल्चरको सबै भए जति त्यो हाम्रो त्यो भोट गर्ने कार्यक्रममा सँगै थिए। हजुरको भोट सकियो, त्यहाँ कसैले पोल लगाएर 2 जना सिधा मान्छेलाई उभिएर टाउको खान्छु भन्छ, गु खुवाउँछु भन्छ। अब दुङपाले एसटिओले, सरकारको प्रतिनिधि, पावरफुल डासो, त्यस्तो डरलाग्दो बेलामा हजुरको 89 को कुरामा हजुरको। अनि सुन्यो 15-20 मिनट भयो, मिटिङ सकिएर उभिएको छ, टाउको खान्छु भन्छ, छेउमा गएर त्यो अफिसमा गएर भित्रबाट सम्झेँ मैले यो जन्ममा होइन अर्को जन्ममा पनि मैले भोग्नुपर्छ, किनभने म जनताको प्रतिनिधि हुँ।
यस्तो बेलामा पनि नबोल्दा त्यो टाउको खाने गु खुवाउने चाहिँ के हो त यिनीहरूको गल्ती? मेरो भित्र मनले दिएन हजुरको इक्जाम्पल मात्रै भन्छु अन्तिम बेलामा पनि भनेपछि मेरो मनले मानेन अन्त उठेर गएर यसरी हजुरको बक्खुमा ढसो ढसो अलिक बुझेर गरौँ होला यो चाहिँ अलिक नबुझिकन नगरौँ अलिकति भनेर भनेको भक्कै लडेको हजुरको 5-10 मिनट मान्छे सके जस्तो भएर मण्डलहरूले ती सबै ल्याएर पानीहरू छम्केर पानी खुवाएर भरे उठ्यो र मेम्बर साहब माफ गर्नुहोस् भने मैले पनि डासो माफ गर्नुहोस् भने र त्यो मिटिङको कन्क्लुडिङमा लो चिम्मीले के जति भन्नु भने मैले पुरै भने आज एउटा सिधा सादा भएर सरकार र जनताको बीचमा काम गर्दा पनि सरकारलाई चाहिँ एकदमै डाउट हुँदो रहेछ। म दुखी छु यसमा चाहिँ अहिलेसम्म जिन्दगीमा एउटा नराम्रो काम भन्ने केही सोचेको र गरेको पनि छैन भनेर त्यसो भन्यो भने बेलुका राति हजुरको त्यो खानापिनाको लागि भयो मेरो चाहिँ अब तपाईले जान्नुहुन्न होला बजगाई भनेर अहिले हेरिजबर्गमा छन् भाइहरू उनीहरूको घरमा त्यहाँ छेउमै मेरो लागि खाना उनीहरूलाई बनाउन लगाएको थियो। म त शाकाहारी मान्छे अलिकति भाँडामा अलिकति बेग्लै बनाउन लागेको थियो अनि खाना खाने बेलामा सबै सेक्रेटरीहरू मण्डलहरू सबै बसेर त्यो दुङपाले मलाई के भन्यो भने चिम्मी तपाईँ एकदमै राजाले पनि 1 नम्बर चिम्मी सम्झेको हो, तपाईँ मिटिङमा पनि बोल्ने मान्छे, तपाईँ ठुलो मान्छे हुने हो, म हजुरलाई जति भन्दैछु सत्य भन्दैछु क्या एकदम तपाईँ 100% काउन्सिलर हुने मान्छे तर तपाईँ बढ्न नसकेको कुरा थाहा छ भने उसले तपाईँ बढ्न नसकेको कारण तपाईँ जहिले पनि मेरो मान्छे मेरो जनता यहाँ दुःख पाए त्यहाँ यस्तो भयो भनेर तपाईँले जहिले पनि खालि जनताको कुरा मात्रै गरेर सरकारलाई अलिकति सहायता नगर्दा तपाईँ बढ्न नसकेको भनेर दुङपाले त्यो भने क्या हजुर। अनि मैले भन्ने कुरा थुप्रै भने म जस्तो एउटा साधु मान्छेलाई न मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो केही राजनीतिमा छ केही छ मलाई कसरी बनाए म एउटा जनताको प्रतिनिधि भएर मैले उनीहरूको दुख सुख यथार्थ सत्य कुरा के छ मैले सरकारमा राख्नु मेरो धर्म ठानेर गरेको हो। सरकारको विषयमा पनि मैले राजालाई भगवान जस्तो मानेर अहिलेसम्म गरेको र त्यसले गर्दा यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। डासो मैले जति भयो मलाई यति यही मेम्बर पनि मेरो लागि कसरी मलाई जनताले बनाए भन्ने छ भनेर त्यसरी उ गर्यौँ अनि भरे भोलिपल्ट फेरि अर्को ठाउँमा त्यसरी मिटिङ भएर त्यस कुरालाई हामीले फेरि कुरा गर्यौँ। यो हजुरले यसबाट के बुझ्नु भने उनीहरूलाई चाहिँ जनताको पक्षमा भएको मान्छे चाहिँ अब त्यति धेरै राम्रो हजुर त्यस्तो यसले गर्दाखेरि हजुर सायद उहाँहरूलाई जनताको फर्मा भन्दा पनि राजाको फर्मा बोल्ने मान्छेहरू चाहिँ उहाँहरूलाई चाहिएको अवस्था थियो। सो यदि तपाईँहरू हामीसँग भर्खरै जोडिनु भएको छ भने म तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शकबिनहरू हामी यो भुटनिस टक हो र मसँग 2 जना विज्ञ भुटानी सम्बन्धी विज्ञ मान्छे गेस्टहरू मसँग जोडिनु भएको छ। रेस्पेक्टेड सरहरू हुनुहुन्छ डीपी काफ्ले सर ह्युमन राइट्स एक्टिभिस्ट अनि सर केबी चौहान एक्स एसेम्ब्ली मेम्बर भुटान। हामी भुटानीको समस्या विषयमा गफ गर्दैछौँ भुटान कसरी छोडियो के गरियो र उहाँहरूको दुःख सुखका कुराहरू उहाँहरूले हामीलाई सेयर गर्नुहुँदैछ र यही विषयमा म डीपी सरलाई प्रश्न राख्न चाहन्छु। सर बीपीपी को विषयमा के हामीलाई सुनाइदिनुहोस् न। बीपीपी किन फर्म भयो के थियो त्यसमा त्यसका लक्ष्यहरू के थिए कस्ता कस्ता काम भयो भन्ने विषयमा भनिदिनुहोस् न। एक्चुअली अब त्यो विषय चाहिँ म पनि एउटा दर्शकको रूपमा म भन्न सक्छु। बीपीपी फर्म भएको एक्जाइलमा हो। गरगण्डा भन्ने जब भुटानबाट निस्केर मान्छेहरू गरगण्डामा एउटा भुटनिज हेडक्वार्टर भनेर बनाएको थियो अनि त्यहाँ चाहिँ फर्म भएर अर्कै बुढाथोकीको लिडरसिपमा नेतृत्वमा अब त्यो बीपीपी भन्ने 2 जुनमा 1990 मा गठन भएको भुटान पिपल्स पार्टी बीपीपी भुटान पिपल्स पार्टी बीपीपी हजुर हजुर विथ द एम अफ डेमोक्रेटिक यो डेमोक्रेसी ल्याउनु पर्छ भन्ने भुटानमा डेमोक्रेसी ल्याउने हिसाबले किनकि राजतन्त्र थियो त्यो बेलामा उद्देश्यले गठन भएको उद्देश्यले ओके हजुर। भनेपछि त्यो राजाको विरुद्ध इस्टाब्लिश भएको संस्था हो। इट इज कन्स्टिट्युसनल मोनार्की भनेपछि संवैधानिक राजतन्त्र हो उसको उयो चाहिँ आइडियोलोजी अनि संवैधानिक राजतन्त्र भनेको चाहिँ इट इज नट अगेन्स्ट द किङ इट इज अ कन्स्टिट्युसनल मोनार्की किङ शुड कम अन्डर द कन्स्टिट्युसन। ओके यो
यो सर म फेरि यसमा जोड्न चाहे बीपीपी म तपाईहरुलाई जानकारी गराउन चाहन्छु म यस विषयमा विज्ञ छैन म पनि तपाईहरुबाट धेरै कुरा सिक्न खोज्दैछु हैन तपाईहरु विज्ञ हुनुहुन्छ म तपाईहरुलाई म आफै पर्सनल नबुझेको कुराहरु सोध्छु सो हेयर्स द थिङ बीपीपी सुन्नमा आएको कुरा गर्नुपर्छ यो जुलुसहरु यो रिभोल्टहरु बीपीपी को थ्रुबाट भएको भन्ने कुरा कतिसम्म ट्रु हो या त्यो चाहिँ हो त्यही त मैले अघि सुरुमै भने जुनमा पोलिटिकल पार्टी गठनमा जुलाई अगस्त सेप्टेम्बरमा भित्र जुलुस भयो अघि हाम्रो मेम्बर साहबले भन्नुभयो नि केबी साहबले यो जुलुस भएर उयो गर्दाखेरि भनौँ सरकारी तौरबाट चाहिँ किन यस्तो किन उस्तो भन्ने कुराहरू आयो भनेको त्यही हो सेप्टेम्बरमा चाहिँ हो भनौँ न दक्षिण भुटानमा चाहिँ विशेष गरी चिराङ साम्ची दागापेला उता न्याउलीतिर व्यापक डेमोन्स्ट्रेसन भएको तर डेमोन्स्ट्रेसन त भयो अब त्यो पोलिटिक्स कसैले नजानेको नोबडी वाज अवेयर अफ पोलिटिक्स अनि त्यसलाई अब आर्मीहरूले आएर त्यो आर्मीहरू खनाएर चाहिँ सबैलाई तितर बितर पारेको अब त्यो डेमोन्स्ट्रेसनको बारेमा हेर्नुहोस् न जेपी सर हाम्रो सागर भाइ हजुर हजुर भन्नुस् न हामी एउटा त्यत्रो वर्ष मेम्बर गरेको मान्छेलाई पनि थाहा नभएको भनेपछि हामी अब लाटा हौं कि अब एउटा कुरो के भने डेमोक्रेसीको लागि चाहिँ यो आन्दोलन भएको होइन यो क्लियर हो हामीहरू कसैलाई पनि डेमोक्रेसी थाहा थिएन यो चाहिँ सत्य भन्छु म चाहिँ अब मलाई चाहिँ थाहा थिएन त्यत्रो जान्दा जान्दै पनि यो मागेको खोजेको पनि होइन जबसम्म भुटान सरकारले अत्याचार नगरुन्जेली हजुरको यो डेमोक्रेसीको त कुरै होइन उही पछाडि गर्दै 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 जाँदाखेरि मात्रै पछाडि निस्केको कुरा हो खालि अब त्यो अत्याचार भएको कुरा चाहिँ हामीहरूलाई यस्तो अत्याचार भयो उस्तो भयो भनेर चाहिँ एकदम आवाज उठाएको हो अब दागापेलाको कुरा गर्दा हेर्नुहोस् न अब आफ्नो कुरा मात्रै होइन हामी हिँडिहाल्यौँ त्यहाँको जनताले कति भोग्नु पर्यो अरू ठाउँका मान्छेले पनि सबै ठाउँमा त्यस्तै त भयो हजुरको हामीहरूले जानेकै गरेकै पनि मान्छेलाई बाँधेर कोचेर अब एकजना हाम्रो नेत्र रेग्मी सर हुनुहुन्थ्यो अब यहाँ आएर क्यारिटासमा काम गर्नुभयो अब त्यो उहाँहरूको कथा पण्डितजीहरूको त्यो कहिले काहीँ केही नगरेका ती गुरुजीहरूलाई बाँधेर धनुका ताँजाले कसेर गाडीमा फ्याँक्दै एकदम हालेर त्यसरी जेलमा लगेको कुराहरू अब हामीहरू बाहिर आएर सुनेको हजुरको एकदमै कति दुःख लाग्यो देशभरि अब हामी आफ्नै कुरा गऱ्यो भने हेर्नुहोस् आफू भागेर हिँड्यो 3-4 पल्ट गर्दै नानीहरूलाई त्यहाँबाट खेद्यो यो केबी चौहानको सन्तान चाहिँ किन जाँदैन रहेछौ भन्छ अरे अब हाम्रो डाक्टर खतिवडा चिन्नुहुन्छ अब धेरैले अब हाम्रो डिपी जोइ साहब त टिम हुनुहुन्छ तपाईँ सोध्नुहोस् खतिवडा दागानामा माथि हुनुहुन्थ्यो जोङदा के भन्छ अरे अनि यो केबी चौहान मेम्बरको त सबै हिँड्दा पनि हिँड्दैन अरे त के भएर चाहिँ हो भन्छ अरे त्यसरी अब त्यो पछि लागेर त्यस्तो खालको खेदो गरेर नानीहरू घरमा देख्ने बित्तिकै राति राति हिँडेर मेरो छोरी त साइली हजुरको अब अहिले के भन्नु त्यो भन्यो भने धेर हुन्छ अब एकदमै होइन त्यसो गर्दै गर्दै त्यो मात्रै होइन गाउँकै कुरा सबै त्यस्तो यति अत्याचार अब हजुरको त्यो बजारमा अब त्यो पहिलाको पुरानो पुलिसहरूलाई फेरि फर्काएर ल्याएर मान्छेलाई पेल्ने त्यो अलिअलि दोकानको सामानहरू सबै जबरजस्ती राख्ने मान्छेलाई जेलमा पठाउने दुःख दिने 1000 पल्ट दुःख दिएर अब हाम्रै घरका परिवारलाई पनि मेरो मिसेसलाई अब बिमारी अवस्थामा छोडेको नानीहरू भाग्दै भाग्दै 2-3 पल्ट गर्दै आए अन्तिममा नआउनु नै भनेको थियो हामीहरूले त्यसो खबर पठाउँदा पनि अनि दुःख दिँदा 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 हार भएर रुँदै कराउँदै गर्दाखेरि बल्ल बुझिस् अब 1 हप्ताभित्रमा हिँडिसक्नु भनेर चाहिँ अनि नभए गोली खान मन छ भने अब चाहिँ बुझ्नु भन्दाखेरि अनि बाटो लागेर कालीखोलाको बाटोबाट आए धेरै अब त्यहाँका मान्छेहरू त्यस्तै अब अरू ठाउँ चिराङको हजुरको हामीहरूले नजानेको त काहीँ पनि छैन सबैको कथा व्यवहार हुँदैछ होइन त्यो भनेर साध्य नै छैन यो कुरामा राजाकै हात हो जस्तो लाग्छ कि मन्त्रीहरूको हात हो राजा थाहा नपाइकन यसमा के भन्नुहुन्छ सर हजुर यो जति पनि यो काण्डहरू भयो जति कुरा यो पोलिसिजहरू ल्याए नेपालीलाई अथवा हामी भुटानी दक्षिण आई थिंक नर्दर्न नेपालीज नेपाली भाषी भुटानीलाई साउदर्न यो राजाको मेन हात छ भन्नुहुन्छ कि राजालाई थाहा नपाइकन तलबाट मन्त्रीहरूले गरेको काम हो भन्नुहुन्छ सर आई थिंक केबी सर यु क्यान स्टार्ट
हजुर यो चाहिँ मलाई चाहिँ के लाग्छ भने हजुरको अब त्यो विगतको कुरालाई चाहिँ हामीलाई नराम्रो भन्नु हुँदैन। राजा एकदम अन्डरस्ट्यान्डिङ थियो, राम्रै गर्थ्यो, जनतालाई एकदमै राम्रो मान्ने मान्छे। हामीहरूले भनेका कुरालाई पनि त्यसलाई उचित कुरालाई एकदम राम्रो डिसिजन निकालेर कुरा गर्थ्यो एकदमै होइन। र पछाडि पछाडि जब त्यस्तो भएपछि यो किन त्यस्तो भयो भन्दा हजुरको चाहिँ अब हाम्रो डाक्टर रिजालसँग चाहिँ धेरै अब त्यो होम मिनिस्टरसँग घचाघची परिरह्यो। जनतालाई पिर पर्ने, जनताले उहाँलाई निवेदन पठाउने, अनि उहाँले चाहिँ फेरि होम मिनिस्ट्रीमा कुरा गर्ने। अब चिठीहरू थुप्रै हामीहरूले हेऱ्यौँ, त्यो प्रतिलिपिहरू पनि एकदमै। म एउटा जनताको प्रतिनिधि भएर यस्तो यस्तो अत्याचार हुँदैछ भन्दा चाहिँ अब फेरि त्यो के भन्छ हजुरको त्यो भ्रष्टाचार गरेको उसमा चाहिँ हाम्रो रिजालजी त्यो जाँच पडतालमा कमिसनमा हुनुहुन्थ्यो एकदमै। अब त्यो धेरै डासोहरू जेलमा गए, उनीहरूका आफ्ना मान्छे जेलमा गए। अब त्यो रिस पोखाउनका लागि सबैले उल्टापल्टी राजालाई सुनाए एकदमै। नभए त राजाले पनि रिजालजीलाई पनि राम्रै गरेको हो, पहिले पहिले पढ्नलाई उता अस्ट्रेलियातिर पठाए, के गरे। तर अब हो त्यसरी झोसपोल पनि बढ्यो। अब झोसपोल के बढ्यो भन्दा अब त्यसै अन्दाज गर्न सकिन्छ। सरकारको नीतिलाई नमान्ने खालको, जनतालाई यसले यसरी सिकाउँदैछ भन्ने खालको चाहिँ अब राजालाई पुर्याइदिए। अब राजाले त अब त्यो घरका परिवारको कुरा घरको बाबुआमाले सुन्छ नि, त्यस्तै त हो। राजाले त्यसरी सुनेर चाहिँ अब सबैले गरेका कुराहरूलाई पनि बिर्सेर, अब राजालाई हामीहरूले कति के गरेको थियो तपाईँको व्यक्तिगत रूपमा मैले भनेको होइन, जनताकै तर्फबाट। मैले त यहाँ अहिले देखाउनु पर्यो भने हजुरको यहाँ राजालाई एउटा चिठी लेख्ने भनेर एउटा पुरै फाइल ठुलो सुरु गरेको, के भएको थियो, उसलाई के पूजा गऱ्यौँ हामीहरूले जनताको तर्फबाट। हिँड्ने बेलामा पनि मेरो माताजीहरूले भरिसके देश छोड्नु नपरोस् भनेर राजाको फोटोलाई राखेर पूजा गरेर एकदम फुल चढाएर रुँदै रुँदै हजुरको हिँड्ने। अघिल्लो दिन पनि त्यसो गरेको, तर त्यो दिनले काम गरेन। हामीहरूले बार बार त्यसरी राजालाई बिन्ती गऱ्यौँ, जनताको तर्फबाट चढाउने कुरा चढाइयो एकदमै। अब साँच्चै भन्ने हो भने मैले व्यक्तिगत रूपमा मैले व्यक्तिगत कुरा गरेको होइन, तर जनतालाई दुःख नदिकन हजुरको अब अलिअलि सुन्नुभयो होला, फर्स्ट टाइम अब गेलेखुको नेसनल डेमा एउटा कोठीमुढा जनताको तर्फबाट भनेर भित्र सुनको अक्षरले पेन्टिङ गरेर खोलेर लेख्ने चाहिँ त्यो गोलधापको रेतीलाल सुनारलाई लगाएर दागा पेलाको जनताको तर्फबाट भनेर त्यो नेसनल डेमा चढाउन गएको। श्रद्धा भक्ति जनताको तर्फबाट हजुरको त्यो कुरा गऱ्यो भने कथा लामो हुन्छ। जसो लाम्पेन्जोरलाई भेट्यो अरे जोङदा यान्बी छेत्री हुनुहुन्थ्यो, हाम्रो अर्को साथी मेम्बर थियो, यिनीहरूलाई भनेको यो के गरेको भन्छन् अब एकदमै। तर अब जनताको तर्फबाट ल्याएको भनेर मैले कोसिस गरेर जसो लाम्पेन्जोरलाई भेटेर यो त एकदम राम्रो कुरा रहेछ, म राजालाई रिपोर्ट गरिदिन्छु, तपाईँले लगेर भोलि मिटिङ हुँदैछ चढाउनु भनेर त्यसो भनिदिएको थियो। र भोलिपल्ट मिटिङ, जेनरल मिटिङ भयो। त्यो मिटिङमा दागा पेला भन्ने बित्तिकै मैले उठेर अब पुरै जनताकै तर्फबाट एकदम बाटोघाटोदेखि लगेर के भनिन्छ 4-5 वटा पोइन्ट हजुरको एकदमै त्यहाँ राजालाई बिन्ती गरेर भरे अन्तिममा दासो लाम्पेन्जोरले हात इसारा गरेर त्यो कोठीमुढा लगेर राजालाई छडाएर जय जयकार गर्दै राजाले हेर्दै हेर्दै खुसी भएर हाँसेर लग्यो। त्यो एउटा जनताको तर्फबाट त्यसरी बार बार हजुरको त्यो शिकार खेल्न जाँदा पनि अभिनन्दन लेखेर दागा पेलाको जनताको तर्फबाट हजुर यस्तो भन्दै पहिलेबाट चिनिसकेको हजुरको। अब तीमाथि पनि हजुरको नेसनल डेमा हेर्नुहोस्, एकदमै सागर भाइले सुन्दै हुनुहुन्छ होला। हजुर हजुर म सुन्दैछु सर। दागा पेलाको नेसनल डे, दागानामा नेसनल डे हुँदा त्यो मैले गेलेपुमा हजुरको के कुरा गरेँ भन्दाखेरि एउटा बाटाको कुरा, किनभने मेरो मन रोएको थियो। दागा पेलाको जनताले पिठ्यौँका भरले भारी बोकेर त्यो कहिलेदेखि पुरै हजुरको त्यो अप्ठ्यारो बाटोमा त्यो पिरले मैले राजालाई पहिलेबाट अलिकति म धार्मिक विचार भएको मान्छेले गर्दा मन्दिरको कुरा गरेँ, कति चाहिन्छ च्यादर भने राजा लिएर 10 बन्डल भए पुग्छ हजुर, लो ओके त्यो दिनु। अब के भन्दाखेरि मैले सिधै बाटोको कुरा गरेँ। बाटो हजुर दागा पेलाको जनताले यस्तो दुःख पाएको छ, धेरै वर्ष भइसक्यो, हरेक पिठ्यौँका भरले दुःख गर्नु पर्दा आज मान्छेलाई कठिन भएको छ। बाटो भनेको कहाँबाट चाहिन्छ, बाटो भयो कालीखोलाबाट भनेको, कालीखोलाबाट होइन भनेर लामो सुन्ने कुराहरू थुप्रै मान्छेहरू छन् त्यतिखेर। अब कतिजना मरिसके, दुःख लाग्छ त्यही जान्ने बुझ्ने मान्छे पनि। अनि कहाँबाट भन्दाखेरि चाहिँ भरे राजाले बखान ल्याउँदै ओर्दै चिराङबाट बाटो हुन्छ दागा पेला, र त्यहाँबाट पछि हामी माथि चिम्मा कोठी हुँदै थिम्पूमा फेरि त्यो बाटोबाट पनि जोड्छौँ। अब दागा पेलाबाट चिराङबाट हुन्छ, त्यो चिराङबाट गरिदिनु भनेर सबै माइनेटिङहरू भएको थियो। अब त्यो कागज ल्याउन सकिएन। अब त्यति मात्रै नभएर हजुरको
त्यसो भन्दै भन्दै अरू के भन्दाखेरि दुखी गरिबहरूलाई जसको जग्गा जमिनहरू कम्ती छ, सरकार 5 एकर भन्दा कम्ती हुनेहरूलाई चाहिँ सरकारबाट केही नगद फसलहरू क्यास क्रपहरू लगाउने ठाउँहरू दियो भने राम्रो हुन्छ भने त्यो चाहिँ अब सुकुम्बासीहरूलाई त्यो पट्टा बाँडिसकेपछि म हेरेर तिनीहरूलाई पनि दिन्छु। अनि अब के भनेर सोधेको सोधै छ राजाले। अनि मैले अन्तिममा भने शिरपाँच महाराज धिराजको चाहिँ दर्शन होस् दागापेलामा, बुढाबुढी केटाकेटी सबैले दर्शन गर्न खोजेका छन् भनेको हाँस्दै हाँस्दै। अब म दागापेलामा अहिले गएँ भने धेरै मान्छेलाई दुःख हुन्छ, म मात्रै गएर हुँदैन, भारी बोक्ने मान्छे चाहिन्छ, के चाहिन्छ, जब बाटो हुन्छ म आउँछु दागापेलामा भनेर त्यसरी भन्नुभयो। र दागापेलाको 4-5 वटा पोइन्टहरू त्यहाँ सकियो हजुरको एकदमै। र त्यसरी सबै भुटानभरिको त्यहाँ कुराहरू राखे आफ्नो आफ्नो तर्फबाट। अब एउटा कुरा चाहिँ के भने सबैले त्यहाँ त्यो अस्ट्रेलियाबाट ल्याएको गोरुको कुरा, मलको कुरा के खालि त्यो गरेको देखेर मलाई चित्तै बुझेन। भरे त्यो मौका उम्किन्छ होला, राजा भेटेको बेला गोरु के माग्नु, मल के माग्नु, त्यो त भोलि माग्दा पनि हुन्छ नि भनेर चाहिँ मैले आफ्नो ठाउँमा मेम्बर हुँदाहुँदै, मण्डलहरू हुँदाहुँदै कोही बोलेनन् दागापेलाको बारेमा। त्यो म ठुलो उनीहरूलाई बोलेको पनि होइन, मैले चाहिँ त्यो मौका मिस हुन्छ होला भनेर। होइन केपी सर, थ्याङ्क यू स्टोरी। एटलिस्ट तपाईँकोबाट केही कुरा हामीले बुझ्छौँ भने राजा खासै मनबाट नराम्रो मान्छे त्यो होइन रहेछन् भन्ने कुरा बुझ्यो। तपाईँहरूले मागेको कुरा धेरै दिएका रहेछन्, धेरै सपोर्ट गर्नु भएको रहेछ भन्ने कुरा बुझेँ मैले। म एउटा कुरा जोड्न चाहिहालेँ, हामीलाई लगभग धेरैजनाले हेर्नु भइरहेको छ र जसले पनि अहिले हामीलाई हेर्नु भइरहेको छ तपाईँलाई म जानकारी गराउन चाहन्छु। मसँग जोडिनु भएको छ ह्युमन राइट्स एक्टिभिस्ट हाम्रो डिपी काफ्ले सर र एक्स भुटान एसेम्ब्ली मेम्बर केबी चुवान सर। हाम्रो भुटानीको कहानी यहाँ जान्दैछौँ, हाम्रो हिस्ट्रीको विषयमा गफ गर्दैछौँ, के भएको थियो भुटानमा, किन भुटान छोड्नु पर्यो, राजासँगको सम्बन्ध, यस्तै विषयमा हामी रमाइलो गफ गर्दैछौँ। म डिपी सरलाई प्रश्न सोध्न चाहन्छु, एज अ ह्युमन राइट्स एक्टिभिस्ट तपाईँले भुटानमा के कस्ता काम गर्नुभयो र भुटानमादेखि पछाडि अब वन्स मान्छेहरू क्याम्पमा आएर बसेपछि कस्ता कस्ता काम, कस्ता कस्ता पहल गर्नुभयो तपाईँले आफ्नो ठाउँबाट सर? अब भुटानमा अघि मैले भने कुनै अर्गनाइजेसन, कुनै पोलिटिकल पार्टिज वाज ब्यान, टोटली ब्यान इन भुटान। अब भुटानमा हुँदा चाहिँ हामीले कुनै सङ्घ संस्था खोलेर आफ्नो उयसबाट गर्ने कुरा पनि आउँदैन थियो र त्यो दर्ता पनि हुँदैन थियो। तर के भने एज एन इन्डिभिजुअल हामीले सोसल वर्क गर्दा हुन्थ्यो। अब मान्छेहरूलाई हेल्प गर्ने, कोही नजान्ने मान्छेलाई हस्पिटल लाने हो, त्यस्तो कामहरू चाहिँ हुन्थ्यो। एउटा भजन मण्डली, कीर्तन मण्डलीबाट चाहिँ सुरुवात गरेर अन्तिममा गएर हामी राम्रै इस्टाब्लिस भइसकेका थियौँ। 1988 को कुरो हो। 1989 मा देश छोड्नु पर्यो। अनि देश छोडेर 90 मा नेपाल आइयो। जब एट्रोसिटी सुरु भयो त्यहाँदेखि नेपाल सरकारसँग हामीले टेबल टक गरेर रेफ्युजीहरूलाई यता ल्याउनुपर्छ, किनभने त्यति बेला इन्डियाले पनि ट्रकमा लोड गर्नु थालेको थियो मान्छेहरूलाई, गो बैक टू नेपाल, क्योंकि आप लोग नेपाल से आए हैं पहले, अभी नेपाल जाइए भनेर उनीहरूले ट्रकमा गभर्मेन्ट बसहरूमा लोड गरेर नेपाल ल्याउनु थालेको थियो। अनि त्यो टाइममा चाहिँ हामीले नेपाल सरकारसँग बसेर कुराकानी गरेर र त्यति बेला नेपालमा पनि भर्खर डेमोक्रेसी आएको थियो। पञ्चायती व्यवस्था सकिएर मुभमेन्टबाट डेमोक्रेसी आएको थियो। अनि त्यो डेमोक्रेसीको टाइममा चाहिँ हामीले सिडिओ साहबहरूलाई रिक्वेस्ट गर्दा पनि सिडिओ साहबहरूले जग्गा नदिँदा चाहिँ फेरि कृष्ण प्रसाद भट्टराई त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गरेर उहाँले अनि सिडिओहरूलाई त्यहाँ बस्नु दिनु उहाँहरूलाई झापामा भनेर भन्दा चाहिँ कहाँ जाने त, बस्नु त दिने। अनि लगेर माईमा त्यो गाई पालेको एउटा गौशाला थियो, एकजना खनाल पण्डितजी हुनुहुन्थ्यो त्यहाँ मन्दिरमा, उहाँलाई रिक्वेस्ट गरेर त्यो गाई पालेको ठाउँमा 91 जना पिङ खुवाएको मान्छे फर्स्ट रेफ्युजी इन्ट्री भएको नेपाल 1991 फेब्रुअरीमा। अनि माइदारमा त्यो टाइममा कसैले कसैलाई हेर्ने कुरो पनि थिएन, नाइदर अब रेड क्रस न युएनएचसिआर कोही पनि थिएन। अनि हामीले गाउँ गाउँ गएर रासिन पानी मागेर त्यो खैनीको बट्टामा भर्दै दिने मान्छे हामी नै हौँ। तर त्यो टाइममा चाहिँ झापाली जनताहरूले राम्रो कोअपरेट गरेको, साथ दिएको हो। पछि त अब युएनएचसिआर नेपाल गभर्मेन्टकै उयसमा गएपछि युएनएचसिआर आयो, रेड क्रस आयो, अनि अरू सङ्घ संस्थाहरू आए, अब सजिलो हुँदै गयो। हजुर, डिपी सरले बोल्दै गर्दा पनि अलिकति ती जोड्दैछु म माइधारकै कुरामा।
त्योभन्दा पहिले भुटानको कुरा गर्दाखेरि हजुरको अब हाम्रो सागर भाइले सुन्दै हुनुहुन्छ, यो सुन्दाखेरि व्यक्तिगत कुरा गरेको होइन, म त्यतिखेर जनप्रतिनिधि भएको नाताले यो कुरा गर्दैछु, यो जनताकै तर्फबाट हो भन्ने हजुर सर, हजुर, होइन सेयर गर्नुहोस् न सर। अनि सम्झिदिनु होला होइन। म तपाईको कमेन्ट पछि एउटा फेसबुकको प्रश्न सोध्न चाहन्छु। गएर सर फेरि तपाईको कुरा अगाडि बढाउनुहोस् न। हुन्छ, यो म कुरा गर्छु। हजुरको दागा पेलाबाट अब यो धेरै कुरा भएकोले गर्दा कहाँबाट थालेर तपाईँलाई भन्नु भन्नेमा म अत्तालिराखेको छु क्या एकदमै। अब फर इक्जाम्पल त्यस्ता पोलिसीहरू थुप्रै हुँदाखेरि म तपाईँलाई एउटा कुरा भनौँ, यो फ्यामिली प्लानिङको बारेमा मैले एउटा पोइन्ट लगेको थिएँ दागा पेलाबाट। हजुर सर, हजुर अगाडि बढ्नुहोस्। बारेमा के भयो भने अब दक्षिण भुटानमा चाहिँ त्यो फ्यामिली प्लानिङ लगाएको थियो, उत्तर भुटानमा माथि छैन। माथि चाहिँ कसैले त्यो फ्यामिली प्लानिङ गर्ने पर्यो भने चाहिँ जोङदाबाट कागज लिएर अनुमति मागेर मात्रै गर्नुपर्ने। अब यता हाम्रो दक्षिण भुटानमा चाहिँ पुरै हजुरको फ्री, अब त्यहाँ सुविधाहरू पनि दिएर गाडी आउने जाने अरू खर्च सर्च पनि दिएर गर्ने गरेको थियो। त्यसमा अलिक भित्रबाट कस्तो कस्तो लागेर त्यो पोइन्ट लगेको थियो मैले, र त्यसको लागि चाहिँ माथि पोइन्ट काटिएछ। अब के थियो भने हामीहरूलाई अप्ठ्यारो, पहिले चाहिँ एसेम्ब्लीमा पोइन्ट लाँदाखेरि हजुरको सिधै हामीहरूले पठाएको उहाँ सेक्रेटरीको उसमा पठाउँदाखेरि हुन्थ्यो। पछाडि त्यसलाई के गर्यो भने डिस्ट्रिक्टमा फेरि डिवाइटी भन्छ हजुरको, त्यो डिस्ट्रिक्ट लेभलमा मिटिङ गरेर सल्लाह गरेर सबैको सपोर्ट भएर जोङदाले पठाएपछि मात्रै जाने। तथापि पनि त्यस्तो बेलामा पनि कसो बल गरेर त्यो पोइन्ट लगेको थियो। त्यो पोइन्ट डिस्कसन गर्ने भनेको त्यो काटिएको रहेछ, त्यो एजेन्डामा परेन छ। तर त्यसको लागि निकै ठुलो हामीले गुनासो पोख्यौँ। कमसेकम कुरा त गर्न पाउनु पर्ने, किन यसरी काटियो भनेको अब राजाकोमा पुगेछ त्यो कुरा। र राजाले हामी दक्षिण भुटानीहरू सबैलाई बोलाएको थियो उहाँकै प्यालेसमा। अब त्यतिखेरको कुरा गऱ्यो भने अब तपाईँलाई पनि अचम्म लाग्छ होला एकदमै। अब राजाले यस्तो प्रवचन गर्यो कि अब भनेर साध्य छैन, हाम्रो गुरु पण्डित महात्माहरूले पनि नगर्ने जस्तो। हजुरलाई सत्य कुरा भन्नुपर्छ, मेरो त आँखाबाट आँसु झरे अलिकति कमलो मन भएको मान्छे जस्तो पाराले भने पनि त्यो धार्मिक प्रवचनहरू एकदम उहाँले हामीहरूले पक्षपात गरेको छैन यस्तो छ। अब यहाँ थिम्पूमा एउटा ठुलो मन्दिर हामी बनाउँदैछौँ, तपाईँहरूले कहिले पनि यस्तो नसोच्नु भनेर चाहिँ त्यो लामो बखान गरेर पुरै अब देश विदेशका ती मिठाईहरू खुवाइवरी हामीहरूलाई पठाउनु भयो महाराज धिराज। अब महाराजको यो गुणगान गाउँदाखेरि सबैलाई भ्रम यो नपरोस्, म सबैसँग क्षमा माग्छु। यो मेम्बरले खालि राजाको कुरा गर्यो भन्नुहुन्छ होला, त्यो लेटेस्ट कुरा होइन, त्यो चाहिँ पहिलाको कुरा भन्दैछु मैले। सबै मेरा दर्शकवर्ग, मेरा भुटानी मातापिता दाजुभाइहरूलाई म यो भ्रम नपरोस् भनेर बिन्ती गर्छु। त्यो त मैले पहिलाको कुरा पो गर्दैछु त। जनताले राजालाई भगवान जस्तो मानेको थियो, गीतामा लेखेको छ नरा नाम च नराधिपम, गीतामा लेखेको छ भगवानले मनुष्यमा म राजा हुँ भनेको छ, त्यसलाई मानेको। त्यसरी अब त्यो पोइन्ट लाँदाखेरि त्यसरी राजाले उ गर्नुभयो एकदमै हैन। अब तपाईलाई एउटा प्रश्न सोध्न चाहे। अब हुन चाहिँ हामी राजाको कुरा यो जुलुस हुनुभन्दा अगाडि जसरी हाम्रो रिलेसनशिपहरू धेरै राम्रो थियो त्यो कुरा गरिरहेका छौँ। एउटा कुरा मैले के जोड्न चाहे भने सर, आई थिंक केबी सरको माइक्रोफोन म्युट छ कि आई डोन्ट, ओके गुड। एउटा प्रश्न आयो, यो प्रश्न तपाईहरु दुवैजनालाई हुन्छ, टिबी सरलाई पनि हुन्छ, केबी सरलाई पनि हुन्छ। एउटा प्रश्न के आयो भने फेसबुकको प्रश्न गर्दैछु म तपाईलाई। धेरै जनताहरू चाहिँ जुलुसमा जान नचाहँदै पनि उहाँलाई फोर्सफुल्ली धम्क्याएर कुटपिट गरेर चाहिँ गभर्नमेन्टको एगेन्स्टमा रिभोल्टमा लगिएको थियो भन्ने प्रश्न आएको छ। कतिसम्म ट्रु, यसमा के जोड्न चाहनुहुन्छ डिबी सर? अब यस्तो हो, त्यो द्याट इज अ पोलिटिकल थिङ्स। अघि मैले भने त्यो चाहिँ हामीले पनि सुनेको के अरे, जुलुसमा यदि आएन भने तिमीहरूलाई यसो गर्छौँ उसो गर्छौँ, राति आउँछौँ हामी किडन्याप गर्छौँ, या अब तिमीहरू रहन्छौ रहँदैन भनेर धम्क्याएर चाहिँ जुलुसमा ल्याएको मान्छे भन्ने हामीले सुनेको हो। त्यो चाहिँ ओके ओके, त्यही कुरा यहाँ फेसबुकमा लेख्नु हुँदैछ, सायद उहाँले भोगेरै पनि थाहा पाएन होला हुन सक्छ। के विषय के भन्नुहुन्छ यो विषयमा? यो कतिसम्म सत्य हो? के त्यस्ता पनि जनताहरू थिए जो चाहिँ जे छ ठिकै छ, म यही ठिक छु, म जुलुसमा जान्न, म केही गर्दिन भन्ने जनताहरू पनि थिए होला? यो विषयमा तपाईँ के भन्नुहुन्छ? हजुरको अब त्यो यथार्थदर्शी हामी हौँ, भुक्तभोगी। मैले अघि पनि भने
जुलुसको बेलामा एकपल्ट भागेर अब सत्य कुरा त सत्य भन्नु पर्यो नि, मान्छेलाई लाज हुन्छ होला साँचो कुरा भन्दा। हामी त्यो जुलुस आयो अरे भन्दा एकैचोटि सदेन लिए हजुरको एकैचोटि होइ होइ गर्दै ताउँदाखेरि त अब भागेर कोही बेला कतापट्टि लाग्यो, खोल्सलमा गयो, उता गयो, के आयो आयो हजुरको। अब हामी जस्तो त्यहाँको जनप्रतिनिधि भएको मान्छेलाई यो सत्य कुरा भनेको मैले अब कतै निष्पक्ष रूपले यथार्थ भन्नु पर्दा चाहिँ हामी जस्तो मान्छेलाई पनि त्यतिखेर आपद विपद थाहा नभएको कुरो एकदम त्यसरी आएर अनि भरे केही उपाय भएन, जता जता गएका छन् भने ती मान्छेलाई बटुलेर ल्याए। अब हाम्रा चिनेका साथीभाइहरू थुप्रै थिए, एकदमै आत्मीय जनहरू आएर अब सबै बक्खु भए जति सबै अब निकाले भरे। अब कहिलेदेखि खाना खाएको रहन्छ, घरका दही ठेकीहरू राम्रैसँगले। अहिले पछाडि आएर पनि भन्दै थिए हजुरको घरमा यसरी दही चिउरा खाएर बाँच्यौँ हामी कहिलेदेखि भन्थे अब ती साथीहरू आएर, होइन। अब मलाई एउटा पनि अहिले पनि माया लाग्छ हजुरको। अब उता कसैले पनि यो नसम्झुन् त्यो नभोग्नेहरूले। हुन त सरकारले अन्याय अत्याचार गरेको थियो, मान्छेहरूलाई त्यो दुःख पनि दिएको थियो अन्तिममा आएर, त्यसको मुकाबलामा बक्खु डढाउने काम पनि भयो होला एकदमै। तर अब भित्रबाट त्यो माया लाग्दो रहेछ क्या, त्यो एसेम्ब्लीमा जाँदा लाउने एउटा बक्खु यति माया लाग्दो थियो। जानी देखि त्यहाँ हाम्रो चिनेकै साथीभाइहरूले लगेर त्यो स्कुलतिर पर खोल्सातिर त्यो काटेर टुक्रा टुक्रा फ्याँकेको रहेछ। मेरो नानीहरूले भेटेर हाम्रो बाबाको बक्खु जस्तै छ भनेर लिएर आए बेलुका। अब त्यो मायाले पनि हजुरको त्यसको ल्याएर केमसम्म पनि एउटा सानो झोला बनाएर राखेको थियो मायाले हजुर। त्यो चाहिँ अब एकपट्टि आन्दोलनको कुरा छ, अन्य अत्याचारको पनि छ, तर माया पनि त्यत्तिकै छ। अब त्यो नेसनल ड्रेसलाई त्यसरी माया गरेको। अब हामीहरूलाई त्यो थाहा भएन, यो चाहिँ सत्य कुरा भन्नुपर्छ हजुरको, केही थाहा थिएन। अब त्यहाँबाट भेला पारेर लिएर गइयो, अब त्यहाँबाट नारा लगाउँदै अब गाडीमा हालेर लगे, होइन। अब त्यो तपाईँ त जान्नुहुन्न, अब यता बाहिरै जान्नु। म तपाईँलाई एउटा के प्रश्न तपाईँहरू दुवैजनालाई, किनकि त्यो बेलामा फोनको सिस्टम त्यति थिएन, अब मेम्बरहरूलाई पनि थाहा छैन कति कुराहरू भनेपछि यो भित्रै यस्तो यो चाहिँ फेरि डिफ्रेन्ट डिस्ट्रिक्टमा सबैतिर एकैचोटि यो म्यानेजमेन्ट चाहिँ कसले गर्यो सर? यो कसरी पोसिबल छ? होइन, अब यो त हजुरको सिधै बुझ्ने कुरा भएको नि। अब हाम्रो बीपीपी जुन पार्टी फर्म भएपछि त्यसबाट सञ्चालित नै हो, यसमा त अब कुनै शङ्कै छैन। अब मान्छेहरू भाइहरू बाहिरबाट पठाएर होला सबै ठाउँमा, जस्तै अब चिराङबाट आएको थिए हाम्रो दागापेलामा, त्यस्तै अरू ठाउँमा पनि त्यो भयो होला एकदमै त्यसरी नै। तर त्यसको त्यो जुलुसको बारेमा चाहिँ हामी अनभिज्ञ हौँ, यो चाहिँ यथार्थ सत्य हो एकदमै। होइन, तपाईँ मेम्बर साहबहरूलाई उहाँहरूले जानकारी गराउनु भएन छ, किनकि तपाईँ गभर्मेन्टसँग काम गर्नुहुन्छ भनेर आई थिङ्क द्याट्स द्याट। तर डिबी सर तपाईँ के भन्नुहुन्छ, यो कसरी पोसिबल छ? यति साह्रो ठुलो म्यानेजमेन्ट डिस्ट्रिक्टमा एकैचोटि भने नि भाइ। एउटा कुरो के भने सेकेन्ड जुनमा बीपीपी गठन भयो, सेप्टेम्बरमा जुलुस ल्याए। यो जुलुस चाहिँ कस्तो भयो भने डिफ्रेन्ट क्याम्प्स थियो नि त, 36वटा क्याम्प थियो इन इन्डिया। हेर्नुहोस् है, यता बङ्गालपट्टि 4-5वटा, बेसी चाहिँ आसामपट्टि थियो क्याम्प्सहरू। अनि त्यो क्याम्प्समा खबर पठाएर त्यहाँबाट भित्रका मान्छेहरू पनि आउने जाने हो, त्यसरी जुलुस गर्ने भनेर चाहिँ त्यो भएको। अनि कतिजना थाहा नपाउने मान्छेलाई पनि त्यो जुलुसमा जाने मान्छेहरूले पनि यथार्थ कुरो त जुलुसमा आउँछस् कि आउँदैनस्, हिँड्नुपर्छ, अब यो हामीलाई अन्य अत्याचार भएको छ, आउनुपर्छ भन्ने कुरो भएको होला। आई थिङ्क द्याट्स भेरी इन्ट्रेस्टिङ हो, किनकि मलाई यहाँ धेरैले हामीलाई हेरिरहनु भएको छ। म हामी दर्शकहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो हामी भुटान सम्बन्धी गफ गर्दैछौँ र आई थिङ्क स्पेसली यङ्गर जेनेरेसनहरूले यो हिस्ट्री जान्नु जरुरी छ, होइन। धेरै किताबमा लेखिएको छ होला, तर किताबमा लेखेको कुरा 4-5 दिन लाएर पढ्न अलिकति अहिले गाह्रो मान्छ। त्यही भएर यो कुरा सुनेर आई थिङ्क वी लर्न अ लट। हाम्रो भुटनिसहरूले आफ्नो हिस्ट्री नबिर्स्यौँ भन्छौँ हामी। भुटान छोडेर नेपाल छोडेर युएस आएका छौँ। अब युएसमा अहिलेका नानीहरू राम्ररी नेपाली बोल्नुहुन्न, इङ्ग्लिसमै ढल्किसक्नु भएको छ। त्यही भएर हाम्रो हिस्ट्री नबिर्स्यौँ भन्ने प्रयास नै हामी भुटनिस टकले आज हामीले यो प्रोग्राम तपाईँहरू माझ ल्याएका छौँ, ताकि हाम्रो एउटा सानो छोटो हिस्ट्री, हुन त अब हाम्रो हिस्ट्री लामो छ, सबै कुरा 1-1.5 घन्टाको प्रोग्राममा सबै कुरा हामी राख्न सक्दैनौँ, तर जे सिक्छौँ हामी जति पनि जान्दछौँ। आई थिङ्क रिसेन्टली अहिले भर्खरै हाम्रो सर आउट हुनुभयो, आई थिङ्क उहाँको केही कनेक्सन प्रब्लम भयो होला केबी सर। आई होप उहाँ जोइन
हुनुहुन्छ होला फेरि भन्ने म आश गर्छु। डिपी सर, म तपाईलाई रिक्वेस्ट, नेपालमा आएर भुटानी शरणार्थी सम्बन्धित के कस्ता पहल भए ह्युमन राइट्स सम्बन्धित त्यो कुरा गरिदिनुहोस् न। थ्यांक यू सर, थ्यांक यू फर कमिङ ब्याक। जस्तै भुटानी शरणार्थी सम्बन्धी एउटा ह्युमन राइट्स पर्सपेक्टिभमा हामीले आइसिआरसी लाई धेरै चिठी लेख्यौं, सबै ह्युमन राइट्स ग्रुपहरू मिलेर। आइसिआरसी भनेको के हो त्यसरी भनेर? इन्टरनेसनल कमिटी अफ रेड क्रस सोसाइटी। हजुर हजुर, इन्टरनेसनल रेड क्रस। अनि त्यो चाहिँ कस्तो भने त्यहाँ लोकल रेड क्रसको, नेपालको रेड क्रस मार्फत चाहिँ त्यो गरियो। त्यहाँदेखि युएनएचसिआरलाई युएनमा पनि लेखेर युएनएचसिआरलाई अब नेपाल गभर्नमेन्टको स्वीकृति। हेलो भाइ, मेरो पनि प्रब्लम आउँदैछ। हजुर, आई थिंक डिपी सरको पनि अलिकति इन्टरनेटमा प्रब्लम आएको जस्तो लाग्दैछ मलाई। आई थिंक इट्स ओके। तपाईँ जब जोइन गर्न सक्नुहुन्छ जोइन गर्नु होला। म यतिकैमा म केबी सरसँग अघि बढाउन चाहन्छु। आई होप। धन्यवाद सागर भाइ। एकदमै यो अघि मैले माइधारको कुरामा फेरि जोड्छु भने हजुर सर, हजुर हजुर, एक दुईवटा कुरा पहिले मैले के भन्न खोज्दैछु भने हाम्रो जनताले राजालाई कसरी पूजा गरे। दागापेलामा युनिभर्सिटी सानो कुरो होइन, संस्कृत युनिभर्सिटी बनिन्छ भनेर हुकुम भएर काम सुरु भएको। त्यसको अलिकति म हजुरको जनताको तर्फबाट हजुरलाई सुनाउँछु। जब पहिला गेलेखुको नेसनल डेमा पनि म दागापेला आउँछु भनेको, त्यस पछाडि दागापेलामा त्यो नेसनल डेको टाइममा जाँदाखेरि जनताले राजालाई हातमै बोकेर त्यो श्रद्धा गर्ने ठाउँमा तपाईँको पुर्याएको। एकदमै कुनै सेक्युरिटी उसले पनि कन्ट्रोल गर्न सकेन। त्यहाँ लगेर पञ्चकन्याहरू मैले नै सबै तयार गरेको थियो। हाम्रा नानीहरू सबैले घरमा फुलमालाहरू बनाएर, त्यहाँदेखि जब राजाको बस्ने ठाउँमा पुगेपछि सबैलाई पठाएर खालि मलाई मात्रै एक्लै पारेर राजाले पहिलाबाट जोङ्खामा बोल्नुभयो। म पनि बुद्धु मान्छे, एकदम जोङ्खा साह्रै नजानेको, एक दुईवटा शब्द माथि एसेम्ब्लीमा हँसाउने गरेको थियो। राजाले बुझ्छ भनेर हो कि के हो कोनी। अनि जोङ्खाबाट संस्कृत आलु गातेम्ची कोनी के भनेर भन्यो। लटर पटर मैले त्यसको जवाब दिएँ। यो जान्दो रहेछ भनेर अगाडि भन्न थालेको त जिरो, केही बुझेको भएको। अनि बुझेन छ, उत्तर आएन। दुङपालाई पनि सबैलाई पठाएर हजुरको एक्लै मलाई मात्रै पारेर। अनि फेरि इङ्ग्लिसमा कुरा गर्नुभयो। त्यो ब्रोकन इङ्ग्लिस चाहिँ के काम गर्थ्यो? इङ्ग्लिस जान्ने मान्छेको पनि पसिना छुटेर त्यो बोल्नै सक्दैन थियो। मैले देखेको कति धन्न म त त्यो मूर्ख भएर बोलेछु त्यति भने। अनि इङ्ग्लिसबाट अलिअलि भनेको अब छैन, उत्तर दिन सकिएन। अनि जोङ्खाबाट भन्ने भएर चाहिँ हजुरको ट्रान्सलेटर खोज्नुभयो उहाँले। र एकजना पहिले अर्कोलाई लगाएको थियो। अनि आरबी बस्नेत भनेर नाम तपाईँलाई थाहा छ होला। हजुर सर, हजुर। किराङको हुनुहुन्छ, उहाँलाई बोलाएर लगाएको। राजालाई चित्त बुझेन, किनभने नेपाली राम्रो बुझ्नुहुन्थ्यो। त्यो ट्रान्सलेट गरेको भएन रहेछ र भरे अब तपाईँलाई थाहा छैन, एकदमै विद्वान मान्छे दर्शो नादो रिन्छेन भनेर जुन पहिला आन्दोलनमा नेपाल भागीवरी आएर त्रिभुवन युनिभर्सिटीबाट नेपाली पढेर जानुभएको, उहाँ राजाको ट्रान्सलेट गर्ने चाहिँ उहाँ नै हो। अब एसेम्ब्लीमा पनि मेनमा चाहिँ। अनि उहाँलाई बोलाएर ल्याएर हामी दुईजनाको कन्भर्सेसन हजुरको राजाको र मेरो बिचमा सबै कुरा भएर चाहिँ अन्तिममा अब गदगद भएर हजुरको छोटकरीमा भन्छु म, जनताको श्रद्धा र भक्ति देखेर अब तपाईँ आफै सम्झिनुहोस्, दागापेलामा विश्वविद्यालय बनिन्छ भनेर हुकुम गरेको। त्यो त मेरो लागि त त्यहाँभन्दा ठुलो सर्वसुख अहिलेसम्मको त्योभन्दा ठुलो डिमान्ड नै केही हुनै सक्दैन केही पनि। अनि हजुरको म त मर्ने बेलामा पनि त्यो युनिभर्सिटीका पढेका नानीहरूको शब्द सुनेर मर्ने भनेर आशा गरेको। अनि पछाडि हजुरको त्यो काम थाल्ने गरेको थियो। जोङदालाई 5 लाख रुपियाँ दिएर हाम्रो मण्डल अब रुद्र खतिवडा भन्ने जान्नुभयो कि भएन, उहाँलाई दिएर काठहरू कटाइवरी गरेको थियो। जमिन चाहिँ हजुरको मैले नै हेरेको। अब हाम्रा घरको छेउमा बर्मलाल निरोला भनेर, अहिले तारा निरोला भनेर हजुरको युकेमा हुनुहुन्छ, उहाँहरूको जमिन हेरेर चाहिँ सुरु गरेको थियो त्यसरी विश्वविद्यालयको लागि। हजुरले आफै सोच्नुहोस्। अब त्योभन्दा म अगाडि गएँ थिम्पूमा, जुन बेला एउटा मन्दिर बनिन्छ हिन्दू मन्दिर थिम्पूमा भन्नुभएको थियो राजाले। अब त्यसमा यति गर्व भयो कि हजुरको हाम्रा ती काउन्सिलरहरूलाई मैले भने डासो मर्दाखेरि सँगै जाँदैन, एउटा हिन्दू मन्दिर यहाँ थिम्पूमा बनियोस्, जसरी भए पनि हाम्रो के साथ हुनुपर्छ हुन्छ भनेर। अनि अब राजाले पनि हजुरको इन्जिनियरहरूलाई लगाएर पुरा सबै जाँचबुझ गरेर त्यो मन्दिरको एरिया खोजेर नापचोक पनि गर्यो एकदमै, मन्दिर नबनिए तापनि। यस्तो
अब आएर म माइधारमा आएँ हजुरको हतार गरेर भन्दैछु। होइन हुन्छ सर हुन्छ अब हामी लगभग गहेड कम्प्लिट गर्नुहोस् तपाईँको थट्स। अघि डिपी सरले भन्नुभयो नि हजुर, हजुर सर। जम्मा 22 घरका मान्छे 52 परिवार माइधारमा। त्यो अघि खैनीको बट्टा भन्नुभयो र मलाई सजिलो भयो, मैले मात्रै भन्दा सायद मान्छेले पत्याउँदैन थियो होला। अब त्यो खैनीका बट्टामा बाँड्ने मेरो भिनाजु हजुरको अर्कै डिस्ट्रिक्टबाट कारबारी हो, पुरानो कारबारी कृष्णवीर खतिवडा भनेर, उहाँ चाहिँ स्वर्गीय हुनुभयो यहीँ अमेरिकामा आएर। उहाँले नै बाँडेको ती सबै खैनीका बट्टामा हजुर। अब त्यहाँ तपाईँलाई म प्रश्न भनौँ, अब त्यो मैले भन्दाखेरि मेरो कुरा गरेको होइन, त्यहाँ ओपन स्कुल मैले सुरु गरेको हजुरको बिर्तामोडबाट। अब तपाईँलाई म प्रश्न के भन्नु, अहिलेसम्म कसैबाट 1 पैसा मैले थाप्नु सकेको छुइनँ, मेरो मनले मान्दैन कहिले पनि, नेभर, न भुटानमा न कहिले। एकदमै जनताबाट उठाउने त पुरै छैन आफ्नो हातमा, र त्यहाँ आएर पनि आन्दोलनमा पनि कहिले पनि। अनि बिर्तामोडमा गएर अब यो बिजोक हुन्छ होला, यी हाम्रा नानीहरूलाई अलिकति शिक्षाको बाटो भएन भने त भगवान् भनेर रुँदै रुँदै म त त्यतिखेर एक्लै थिएँ। हो त्यो 52 परिवारको लागि ब्ल्याक बोर्डहरू खाता किताब ल्याएर त्यहाँ टिचरहरूलाई मैले रिक्वेस्ट गरेर, एकजना रूपनारायण दाल भन्ने थिए बेलायतको, अनि अर्को गौरी निरुला भन्ने हजुरले जान्नुहुन्न होला, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि त्यस्तै बिबी खपाङ्गी भनेर एकजना टिचर, अनि हाम्रो राम कार्की भाइ कार्की, अनि सेतु नेपाल, यहाँहरूलाई मैले रिक्वेस्ट गरेर ओपन स्कुलको सुरु गरेको, त्यहाँ पूजा गरियो। त्यसरी त्यहाँ नानीहरूलाई पढाउन सुरु गरियो। भगवानको कृपाले अब पछाडि पछाडि क्यारेक्टर्सहरू के भएर अगाडि बढ्दै गए। यो एउटा त्यस बेलाको एउटा सम्झना भित्रबाट बडा मार्मिक कुरा छ, र यो तपाईलाई मैले राखेँ। होइन, थ्याङ्क यू सर, थ्याङ्क यू फर सेयरिङ। हामी लगभग प्रोग्राममा अघि मैले भने जस्तो धेरै कुरा त अब अझै पनि कभर गर्न धेरै रहेको छ, हामीले सबै सोचे जतिको कुरा गर्न सकेनौँ, तर हामी लगभग 1.5 घन्टा भइसक्यो गफ गरेको। हामी अब प्रोग्रामको अन्तिमतिर छौँ, र 1-2वटा प्रश्न म अघिकै कुरा डिपी सरले बोल्दा बोल्दै काटिनु भयो, म त्यसलाई नै कम्प्लिट गर्न चाहन्छु, एन्ड देन विल गेट क्लोज टु एन्डिङ दिस है। सो डिपी सर, थ्याङ्क यू भाइ। अब जस्तै एज अ रिजल्ट अघि म भन्दै थिएँ, आइसिआरसी, एमनेस्टी इन्टरनेसनलहरूलाई हामीले लेखेर भुटानको जेल आइसिआरसी पनि गयो, एमनेस्टी इन्टरनेसनल पनि गयो, सो द्याट अब हाम्रो टेकनाथ रिजालजी पनि एमनेस्टी इन्टरनेसनल कै पहलमा उहाँ रिलिज हुनुभयो होइन। त्यस्ता अरू अनि साथीहरू 1990 ताका जो जेलमा परेका थिए त्यो साथीहरू पनि 8 वर्ष 10 वर्ष बस्दै जेल सजाय भोगेर आए। तर अब त्यो सजाय पनि इनह्युमन सजाय चाहिँ हो भुटानभित्रको, त्यो कसैले थाहा नपाउने टर्चर कि अब अहिलेसम्म नबिहोरेको टर्चरहरू त्यस्तो चाहिँ दिने गरेको। अब हामीले विभिन्न क्षेत्रमा अब ह्युमन राइट्स वाच त्यहीँ अमेरिकामा छ, न्युयोर्कमा, उनीहरूसँग करस्पोन्डेन्स गऱ्यौँ हामीले। धेरै करस्पोन्डेन्सहरू चाहिँ धेरै गरेको हो। हजुर, भनेपछि हाम्रो भुटानी शरणार्थीको समस्यालाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा फोकस पुर्याउनको लागि थ्रु द ह्युमन राइट्स तपाईँले युएससम्म पहल गर्नुभयो नेपालको ठाउँमा बसेर। एज अ रिजल्ट अब अहिले पनि त्यो रहेका जुन रेफ्युजीहरू छन् उनीहरूलाई चाहिँ फ्यामिली रियुनियनको लागि पहल गर्नै लास्ट इयर पनि म आएको थिएँ, योपालि पनि आइयो युएसमा होइन। हजुर, आई थिङ्क सर त्यो चाहिँ धेरै इम्पोर्टेन्ट रहन्छ, किनकि अर्को एउटा गम्भीर विषय के छ भने हो अब क्याम्पमा रहेको पपुलेसनको लागि चाहिँ के त उहाँहरूको वाट्स नेक्स्ट फर देम, फ्युचर के छ उहाँहरूको भन्ने कुरा हो। अब हुनसक्छ भने फ्यामिली रियुनिफिकेसन गरेको अति नै राम्रो हुन्छ। त्यसैको लागि म उहाँ बसेको पनि हुँ। म पनि त अरू साथीहरू अब धेरै साथीहरू आइसक्नु भएको छ, तर म चाहिँ त्यहाँ रुँगेर बसिरहेको छु। अब के भने रियुनियनको लागि, रियुनिफिकेसनको लागि अस्ति हामीले त्यो ओआइएको स्टेट रिप्रेजेन्टेटिभहरूसँग पनि कुरा गऱ्यौँ, क्यानाडाको मिनिस्टर एमपीहरूसँग पनि कुरा गरेको छौँ। अब कमसेकम त्यो 6,500 मान्छेलाई पनि एउटा के व्यवस्था मिलाउनु पाए, किनभने नेपालमा हेर्नुहोस् भोलि गएर पनि नेपाल आफै समस्यामा छ, अनि हाम्रो भुटनिज रेफ्युजीले जहिले पनि दुःख पाइरहेको छन् नेपालमा।
सो द्याट अब त्यो सक्यो भने चाहिँ लेस अब तर सबै आई थिंक सर हामी केबी सर डिबी सर दुवैजना एग्री गर्नुहुन्छ भुटान के अरे हाम्रो भुटनिस जति पनि क्याम्पमा हुनुहुन्छ भुटान फर्किने त अप्सन छैन नि सर उहाँहरू फर्किँदा पनि गुड हुँदैन नि अब यो बेलामा आएर उहाँहरूले भुटान फर्किनु कतिको एप्रोप्रिएट हुन्छ त्यो त पोसिबल होइन छैन यस्तो नि भुटानले ग्यारेन्टी गर्नु पर्यो कमसेकम लान्छ भने पनि आफ्नै किलो थलो त हुनु पर्यो नि त यु हेभ द राइट्स द्याट यु सुड गो ब्याक टु यर अन प्रपर्टी एन्ड अन प्लेस त्यो सम्भव छैन मलाई त के लाग्छ भने पर्सनली सर आई थिंक तपाईँ एग्री डिसएग्री गर्न सक्नुहुन्छ तर जति पनि रहेका मान्छेहरू छ नि उहाँहरू भुटानमा गयो भने दुःख पाउनुहुन्छ जस्तो लाग्छ भुटानले लग्यो भने पनि आई थिंक देशको माया छ तर अब आएर चाहिँ उहाँहरूले पहिलाकै जस्तो गरेर आजभन्दा 25 वर्ष अगाडिको कुराहरू सबै मिलाएर त्यो रिजनेबल हुन्छ जस्तो लाग्दैन सर मलाई सम्भव छैन सम्भव एकदमै छैन नेपालमा पनि सम्भव छैन द्याट्स वाइ अब यो रियुनिफिकेसनको लागि वी आर ट्राइङ फर द्याट यो आई थिंक हजुर केमा बस्ने दाजुभाइहरूको लागि अत्यन्त दुःख लाग्छ तर मलाई चाहिँ भित्रबाट के लाग्थ्यो भने हजुरको यत्रो कष्ट गरेर खप्नुभयो अन्तिमसम्म पनि थोरै मान्छे पनि भुटान फर्किन सक्यो भने हामी सबैको ठुलो इज्जत हुन्छ जस्तो लाग्छ अहिलेसम्म पनि तर सर मैले सरको कुरामा मैले प्रश्न राखे इज्जत त ठिकै छ तर उहाँहरूको सेफ्टीको ग्यारेन्टी कसले लिने उहाँहरूको अब त्यति पपुलेसन छ टेक्निकली जान्ने हो भने अहिले हामीले देख्दा के देखिन्छ भने जान्ने बुझ्ने पढेका विद्वान आइसके है अब अमेरिका थर्ड कन्ट्री सेटलमेन्टमा अलिकति बुझ्ने अलिक टाटा बाटा मान्छेहरू आइसके अब अलिकति रकामा चाहिँ अलिकति अरूले सहयोग गर्नुपर्ने खालको मान्छेहरू हुनुहुन्छ भन्ने बुझिन्छ तर उहाँहरूलाई अहिले भुटानले अब लान्छ भन्ने त अप्सन नै छैन तर लग्यो भने पनि मेरो पर्सनलको लागि चाहिँ देशको माया आफ्नै ठाउँमा छ तर अब उहाँहरू भुटान फर्किएको चाहिँ गुड सोलुसन हो जस्तो लाग्दैन सर मलाई होइन यसमा म एउटा मेरो अलिकति रिजर्भेसन छ यसमा लान्छ भने भुटानले बिकज दो यु आर द सिटिजन अफ युएस होइन भाइले युएस को सिटिजनसिप लिइसक्नु भएको छ होला नो सर होइन यो मेरो लागि होइन यो चाहिँ नेपालमा लिनु भएको छ होला हजुर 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 म युएस सिटिजन हो you go and see their place of birth is Bhutan, your place of birth is Bhutan, so you have the rights to go back to Bhutan. त्यो 6,000 मान्छे मात्र होइन जति पनि भुटानिजले छोडेर आएका छन् इफ दे आर विलिङ दे शुड बी अलाउड टु गो ब्याक अब आई थिंक त्यो कतिको रिजनेबल हुन्छ त्यो भुटान सरकारले मान्न सक्छ र हामीलाई टेरोरिस्ट भनिरहेको छ उनीहरूले भने भाइ यसो नि भुटान सरकारले मान्नु पर्ने एउटा इन्टरनेसनली जो एउटा मिडिएटर मध्यस्थकर्ता हुन्छ नि त्यो मध्यस्थकर्ताले त मनाउन सक्नु पर्यो नि त भुटानलाई किनभने युआर भुटनी युआर बोर्न इन भुटान यो हाम्रो डिपी सर बोल्दै भए पनि यो क्याम्पमा बस्ने दाजुभाइहरूको लागि मैले किन भुटान गएको फर्केको राम्रो होला भने भुटान सरकारलाई मलाई चाहिँ के आशा थियो भने त्यस्तो पूजा गरेको राजाले त्यति पनि दया नगर्ने यो चाहिँ मैले अघि पुरानो कुरा गरेँ पहिलाको कुरा सबैलाई भ्रम नपरोस् पहिला भएका कुरा विगतका कुरा गरेको मैले तर पछाडि आएर राजाको मनमा यस्तो निर्दयी कसरी हुन सकेको भनेको मलाई चाहिँ के आशा थियो भने कतिवटा इन्टरभ्यूमा चाहिँ अब साइजमा आएपछि कम्ती मान्छे चाहिँ फर्काउने भन्ने त भुटानले पनि गरेको हो त्यसले गर्दा आशा थियो थोरै मान्छे चाहिँ पक्कै फर्काउँछ होला भुटान सरकारले दया गर्छ होला ती आफ्ना मान्छेहरूमाथि भन्ने आशा थियो तर अब अहिलेसम्म त्यो आशा भएन त्यसै जाने कुरो त भएन तर अन्तिमसम्म पनि अब केही न केही बाहिरको प्रेसरले पनि त्यति थोरै मान्छेलाई त भुटान सरकारले फर्काउनु पर्ने हो त्यसको लागि सम्पूर्ण भए जति शक्ति बुद्धि हाम्रा सङ्घ संस्था पार्टी साटी हिजोका पार्टी चलाउनेहरू देश विदेशमा छरिएका बुद्धिजीवीहरू सबै लागेर ती थोरै मान्छे भए पनि भुटान चाहिँ फर्काउन कोसिस चाहिँ गर्नुपर्ने थियो अब यो गर्न नसकेर हो कि अब त्यो भुटानले त मान्नै पर्दो रहेछ जसरी भए पनि र यो सरकारलाई चाहिँ किन यसरी त्यो मनमा नआएको होला भन्ने आश्चर्य लागिराखेको छ थ्याङ्क यू म तपाईहरु दुवैजनालाई थ्याङ्क यू भन्छु अब आई थिंक हामी साँच्चै अन्तिम चरणमा पुगेका छौँ म तपाईहरुले मेरो इन्भिटेसन स्वीकारेर आज यहाँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हामीले हाम्रो भुटानको हिस्ट्रीको सारै कम्ती मात्रै टच गर्यौं अझै धेरै हामीले जान्न बुझ्न सुन्न बाँकी नै छ यदि समय मिलेछ भने हामीले फेरि पनि पछि को एपिसोडहरुमा म तपाईहरुलाई इन्भाइट गर्नेछु विथ दैट बीइङ सेड म तपाईहरुलाई फाइनल थट्स
को लागि समय दिन चाहन्छु डिपी सर फाइनल थट्स इन जनरल अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो थर्ड कन्ट्री सेटलमेन्ट हुनुभएका बुवा आमा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ लेट्स बी युनाइटेडली बसौँ भोलि केही परेको खण्डमा आवाज चारतिरबाट आवाज उठाउँ हामी नेपालमा छौँ कोही युएसमा हुनुहुन्छ कोही क्यानाडामा हुनुहुन्छ कोही अस्ट्रेलियामा नेदरल्यान्ड न्युजिल्यान्ड जता भएर बसे पनि यो मन भुटानी हो भन्ने हेतुले बसौँ र अनि अर्को कुरो एउटा के भने हामी नेपाली भन्ने उयो चाहिँ भुटानले लगाएको एलिगेसन जुन छ त्यसलाई प्रुभ गर्छौँ नेपाली भन्नु छोडौँ र दक्षिण भुटानी या नेपाली भाषी भुटानी भनौँ त्यो द्याट विल बी गुड र सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै अन्तिममा सागर भाइलाई पनि म धेरै धेरै धन्यवाद दिनु चाहन्छु किनकि आज यो सोमा ल्याएर धेरै हाम्रो यङ जेनेरेसनको भाइहरूलाई अलिकति भए पनि केही पोर्सन भए पनि भुटान सम्बन्धीको कुराहरू भुटानमा आन्दोलन कसरी भयो के भयो किन छोड्नु पर्यो बाध्यतावश छोड्नु पर्यो भन्ने कुरोको जुन ज्ञान दिलाइदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो भुटनिस टकको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच डिपी सर अनि म यसै गरी म फाइनल थट्स केबी सर फाइनल थट्स धन्यवाद एकदमै सागर भाइ र मैले जति कुरा गरेँ मेरा सम्पूर्ण भुटानी मातापिता दाजुभाइले यो नसम्झुन् कि मैले अघि राजाको कुरा गरेँ कहिले पनि अन्तिममा आएर राजाले सबै राम्रो गरेको भनेको होइन पहिलाको कुरा हो र पछाडि आएर हामीमाथि धेरै अत्याचार भयो हामीमाथि त्यस्तो निगा केही राम्रो पनि भएन एकदमै त्यसका लागि हामी दुःखी छौँ र सम्पूर्ण भुटानी मातापिता दाजुभाइहरू जहाँ रहे पनि हाम्रो अलिकति राम्रो विचारले हामी बस्न सकौँ एकदमै र आउने जेनेरेसनलाई पनि अलिकति हामी राम्रो बाटो देखाउन सकौँ सुख शान्तिमा नभुलिकन र सबै दुःख पाएका अहिलेसम्म खटेका छन् क्याम्पमा जस्तै अब हाम्रो डाक्टर टेकनाथ रिजाल पनि जेलमा त्यत्रो वर्ष खटेर आउनुभयो सायद गर्दा गर्दै पनि गर्न नसकेर अथवा एक्लै गर्न नसकेर पनि होला अघि मैले अलिकति कुरा गरेँ हाम्रो पनि मनमुटाउ भनेको अर्थको होइन खालि तपाईँले छोडेर जानुभयो नजानु पर्ने थियो भन्ने कुरामा मात्रै हाम्रो फरक हो नभए उहाँको दुःख पनि हामीले जेलमा बसेको जनताकै लागि आवाज उठाउँदा यस्तो भएको हो अब हामी पनि सबै एउटा मात्रै होइन सबै नै अब एउटा पीडामा छौँ र हामी सबै बाहिर भएका छौँ र सम्पूर्ण यो दुःख भोगेका अब अहिलेसम्म हाम्रो डाक्टर भम्पर आई पनि हाम्रो रहेका जनताहरूलाई हेरेर अहिलेसम्म कष्ट गरेर बसिराख्नु भएको छ त्यस्तै अब उहाँहरूलाई सहयोग गर्ने विभिन्न पहिलादेखि आन्दोलनमा खट्ने जस्तै अब हामीले रङथङ किन्नेको हामी कुरा गर्नै सकेनौँ एकदमै अब त्यस्ता स्वर्गीय भइसके एकदमै होइन यो आन्दोलनमा खट्ने सम्पूर्ण हाम्रो भुटानी मातापिता दाजुभाइहरूले जति कष्ट पाउनु भएको छ एकदमै उहाँहरूसँग एकदम भित्र हृदयबाट नजिक भएर उहाँहरू जति शहीद भएका छन् उहाँहरूलाई पनि हामी सम्झिँदै खट्नेहरू सबैलाई हाम्रो नमन छ र जहाँ रहे पनि हाम्रो भुटानीपन भित्रको हाम्रो राम्रो दिल सबैसँग एकता बसिरहोस् एकदमै हाम्रा कमी कमजोरीलाई बिर्सिएर पनि र आउने जेनेरेसनलाई हामी राम्रो बाटो देखाउन सकौँ भनेर म निवेदन गर्दै सबैलाई म नमस्कार भन्दै बिदा लिन्छु र भाइ सागरलाई पनि अहिलेसम्म हाम्रो त्यो धेरै अभ्यास पनि भएको थिएन एकदमै कता कता हराएका जस्ता पनि थियौँ तपाईँले यसरी फेरि समेटेर हामीहरूलाई खोजी गरेर ल्याइदिनु भयो धेरै धेरै धन्यवाद भाइ एकदमै यो तपाईँको यो कार्यक्रमको लागि हामी शुभकामना दिन्छौँ थ्याङ्क यू केबी सर थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँहरूलाई म अब मेरो फाइनल थट्स गर्छु एन्ड देन विल एन्ड हियर एकैछिन पर्खिनु होला सो विथ द बिङ सेड गाइस जसले पनि हामीलाई हेर्नु हुँदैछ यो भुटनिस टकको मसँग दुईजना विज्ञ भुटानी समाजलाई छेउबाट नजिकबाट चिन्नुभएको आफै भुटानी ह्युमन राइट्स एक्टिभिस्ट डिपी क्याफ्ले सर र एक्स एसेम्ब्ली मेम्बर सर केबी चौहान हामीसँग जोडिनु भएको थियो हामीले भुटान सम्बन्धित धेरै गफ गऱ्यौँ जुलिस किन भयो पार्टीको कुरा गऱ्यौँ हामीले किन छोड्नु पर्यो राजासँगको सम्बन्धको कुरा गऱ्यौँ धेरै यस्तै यस्तै कुरा नेपालमा आएर अब नेपालमा रहेका भुटनिसको के हुन्छ भन्ने कुराहरू धेरै कुराहरू गऱ्यौँ हामीले अझै गर्न मन लागेका धेरै कुराहरू हुँदाहुँदै पनि हामीले समयलाई मध्यनजर गरेर हामीले छुट्याउने प्रयास गरौँ सो हियर्स माई फाइनल थट मेरो आजको प्रयास यङ्गर जेनेरेसनलाई यो कुरा जानुन् भन्ने मेरो प्रयास हो र यो
यो कुराहरू उहाँहरूको मुखारविन्दबाट सुन्दाखेरि एउटा डाइरेक्ट विटनेसबाट सुन्दाखेरि एउटा एउटा यो हिस्टोरिकल पिस रहन्छ। आज हामीले यसलाई यो इन्टरभ्यूलाई धेरै मान्यता नमाने पनि भोलि हाम्रा भावी पिँढीहरूले जब कलेजमा एउटा पेपर लेख्नुहुन्छ, रिसर्च गर्नुहुन्छ अनि आफ्नो हिस्ट्री खोज्न थाल्नुहुन्छ अनि त्यतिखेर इन्टरभ्यूको महत्त्व हुन्छ, त्यतिखेर इन्टरभ्यूको भ्याल्यु हुन्छ। त्यही भएर आज नभए पनि भविष्यमा हुन्छ। जसले हेर्नुभयो, जसले सुनिदिनु भयो, थ्याङ्क यू। हाम्रो भिडियो सेयर गरिदिनु होला। म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो भुटनिस टकको युट्युब च्यानल छ, हामी यो युट्युब च्यानलमा पनि सेयर गर्नेछौँ। भुटनिस टकलाई सब्सक्राइब गरिदिनु होला र यो प्रोग्रामलाई पोसिबल बनाइदिनु हुने हाम्रो स्पोन्सर एभरेस्ट मार्केट प्लेसलाई थ्याङ्क यू भन्न चाहन्छु। टेक्निकलमा सहयोग गर्नुहुने, ब्याकग्राउन्डमा क्यामेरादेखि पछाडि बसेर हामीलाई सहयोग गर्नुहुने केशव खतिवडा, नन्दु दङ्गाल, बालकृष्ण दङ्गाल अनि अन्य मेरा साथीहरूलाई म फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु। र विथ द्याट बिङ सेड हामी यस्तै खालको प्रोग्राम अर्को हप्ता पनि न्यू टपिक, न्यू गेस्ट लिएर आउनेछौँ। अहिलेको लागि बिदा दिनु होला। एभ्रीबडी ह्याभ अ गुड नाइट एन्ड विल सी यू गाइस नेक्स्ट टाइम। है त, बाई नाउ।